सुगौलीको सन्धि कहीँ पनि पाइएन, नेपालमा छ कि छैन? मैले अध्ययन गरे अनुसार नेपालमा यो छैन। यस्ता सन्धिहरू महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ नेपाल सरकारको सेन्ट्रल आर्काइभमा हुनुपर्छ। सेन्ट्रल आर्काइभ त्यो भनेको सेन्ट्रल आर्काइभ भनेको कुन हो भनेर भन्दाखेरि तपाईले 10 रुपैयाँको एउटा टिकट सरकारी नियमअनुसार यो टिकट लिएर आउनुभयो भने तपाईले यहाँको हरेक डकुमेन्टहरू अध्ययन गर्न पाउनुहुन्छ। सुगौली सन्धि किन भेटिएन होला भनेर भन्दाखेरि सुगौली सन्धि ब्रिटिस इन्डियाकै पालोमा नेपालबाट बेपत्ता पारिसक्यो। राजा ज्ञानेन्द्र हुँदाखेरि पनि त्यही नै लाल बाकस भएको हो। जब अब गणतन्त्र भयो नेपाल, त्यसपछि त्यो लाल बाकस चाहिँ कहाँ पुग्यो अथवा त्यो भित्रको डकुमेन्ट कहाँ पुग्यो? काठ, बुट्टा भनेको काठ तल पनि माथि पनि भएको रातो बरातको कपडाले पोका पारेको रहेछ। त्यो लिएर आएर मलाई पुकाएर दियो र अनि पन्जा लाएर मात्रै गर्नुहोस्, अनि त्यसपछि यसमा श्वास नपार्नुहोस् है, ब्रिदिङ नगर्नुहोस् है भनेर भन्यो। अनि मैले सुगौली सन्धि नै हो कि के हो त, मैले त निकै ठुलो काम पो गरेर लागेँ भने जस्तो लागेको थियो। यसो हेरेको त सन् 1950 को सन्धि, नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटी 31 जुलाई 1950 रहेछ। सुगौली सन्धि भनेर हामीसँग सन्धिको छैन, तर सुगौली सन्धिमा भएका पत्राचारहरू, सुगौली क्षेत्रमा भएका पत्राचारहरू चाहिँ हामीसँग छ, त्यो सूचीमा छ। भौगोलिक अखण्डताको लागि यस्ता डकुमेन्टहरू हामीले खोज्नुपर्छ। सरकारले मात्रै सबै कुरा गरेर साध्य हुँदैन। क्याटलग नम्बर चाहिँ के लेखेको छ भनेदेखि चाहिँ 1950 ट्रिटी एन्ड ऱ्याटिफिकेसन्स फ्रेन्डसिप लेखेर क्याटलग नम्बर FO 93/135/2 लेखेर अनि shall cease to have effect from the date on which the present treaty comes into force भनेर लेखेको छ। हेर्नुहोस् त्यो क्याटलग नम्बरमा। तपाईँको सञ्चार माध्यमले को कारणले गर्दाखेरि सन् 1950 को शान्ति मैत्री सन्धि हाम्रो हराएको, चोरिएको, बेचिएको जे भए पनि त्यो फिर्ता आउँछ भन्ने कुरा म विश्वस्त छु। एउटा सन्धि सङ्ग्रह आर्काइभमा राख्ने कि अभिलेखालयमा राख्ने हो कि परराष्ट्र मन्त्रालयमा राख्ने हो कि त्यसपछि कानुन मन्त्रालयमा राख्ने हो? मेरो भनाइ चाहिँ नेपाल सरकारको सेन्ट्रल आर्काइभमा हुनुपर्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरो जुन बिन्दुबाट हामीले सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्री सन्धिको विषयमा बहस थालनी गरेका थियौँ राष्ट्रिय अभिलेखालयको यो कोठा, त्यहीँबाट फेरि आज अर्को एउटा बहस चाहिँ रेकर्ड गर्दैछौँ, प्रसारण गर्दैछौँ, तपाईँ सामु पस्किँदैछौँ। अभिलेखालयमा हामीले राष्ट्रिय अभिलेखालयको निमित्त प्रमुख सौभाग्य प्रधानङ्गसँग सुरुवात गरेको विषय आज यो छरिएको छ, फ्राकिलो बन्दै गएको छ। र आज मैले जसरी त्यो दिन सौभाग्य प्रधानङ्गसँग लन्डनको कुनै ठाउँमा पब्लिक रेकर्ड अफिसमा सीमाविद बुद्धिनारायण श्रेष्ठले 1950 को सन्धि देख्नु भएको छ, त्यसको सक्कल पत्र पढेर आउनुभएको छ भनेर कुरा उठाइसकेपछि सौभाग्य म्यामले त्यति बेला भन्नुभएको थियो उहाँलाई भेट्ने एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिनु भयो र उहाँले हामीसँग आएर ती कुरा सेयर गर्नुभयो भने अभिलेखालयले सरकारले त्यो सन्धि सक्कली सन्धिपत्र नेपालमा ल्याउने प्रयास गर्नेछ भनेर उहाँले बोल्नुभएको थियो। त्यसपछि म बुद्धिनारायण श्रेष्ठसँग यो कुरा गरेर पुगेँ। उहाँले पनि यदि उहाँहरूले साँच्चीकै यो विषयमा छलफल गर्न चाहने भने म मध्यस्थकर्ताको भूमिका गर्न तयार छु, त्यो सन्धिपत्र नेपालमा ल्याउन सक्ने वातावरण गराउन म तयार छु भनेर उहाँले प्रतिबद्धता गर्नुभयो र ती दुवैजनाको प्रतिबद्धतालाई एउटै फ्रेममा राख्न आज म सफल भएको छु। चुरो कुरोमा सीमाविद बुद्धिनारायण श्रेष्ठ र राष्ट्रिय अभिलेखालयको निमित्त प्रमुख सौभाग्य प्रधानङ्गलाई सँगै राखेर म आज संवाद गर्दैछु। उहाँहरू दुवैजनासँग गरेको संवादले कुनै न कुनै निष्कर्ष निकाल्ने छ र नेपालको सक्कली सन्धिपत्र नेपालमा फर्काएर ल्याउने वातावरण बन्नेछ भन्ने मैले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा आशा पनि गरेको छु। त्यसका निमित्त म चुरो कुरोमा सीमाविद बुद्धिनारायण श्रेष्ठलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। त्यसै गरी राष्ट्रिय अभिलेखालयको निमित्त प्रमुख सौभाग्य प्रधानङ्गलाई पनि म चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई पनि चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई। तपाईँबाट सुरु गरेका थिएँ मैले यो विषय, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले बोलिदिनु भयो, त्यो विषयले मलाई छोएपछि म राष्ट्रिय अभिलेखालयमा जानुपर्छ भनेर आएर तपाईँसँग गरेको कुराले एउटा बहस सिर्जना गर्यो। तपाईँले त्यति बेला भन्नुभएको थियो सीमाविद बुद्धिनारायण श्रेष्ठले यदि साँच्चीकै हामीसँग आएर त्यो कुरा
सार्वजनिक गर्नुभयो, भन्नुभयो, हामीलाई जानकारी गराइदिनु भयो भने म त्यो पहल गर्छु भनेर। अब के छ, बुद्धिनारायण श्रेष्ठ तपाईँसँगै राखेको छु मैले, सँगै हुनुहुन्छ। अब साँच्चीकै यो विषयमा राष्ट्रिय अभिलेखालय अथवा सरकार सिरियस भएर गम्भीर भएर लाग्छ लाग्दैन, अब के गर्नुहुन्छ भने यहाँबाट सुरु गरेँ। हस्, धन्यवाद उमेशजीलाई। एकदम सबभन्दा पहिला त राष्ट्रिय अभिलेखालयको विषयमा यति चासो राखेर हाम्रो ऐतिहासिक दस्तावेजहरूको विषयमा यति चासो लिएर यति गहिरिएर तपाईँहरू गइराख्नु भएको छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। किनभने यो भनेको हाम्रो राष्ट्रको हाम्रो पौरखको कुरा हो, हाम्रो राष्ट्रको चाहिँ महत्त्वपूर्ण दस्तावेजको खोजको कुरा हो। त्यसको यदि हामीले यो कुरामा तपाईँ हामीसँगै मिलेर यदि हामीले हाम्रा यस्ता हराएका डकुमेन्टहरूलाई ल्याउन सक्यौँ भने त्यो राष्ट्रको लागि तपाईँ हाम्रो ठुलो योगदान हुनेछ भन्ने मैले आशा लिएको छु। जब तपाईँले अस्ति कुरा राखिसक्नु भएपछि मैले हाम्रो राष्ट्रिय अभिलेखालयको यथार्थ कुरा तपाईँले भनिसकेपछि हामीले बुद्धिनारायण सरसँग पनि पहिला पनि भेट भइसकेको थियो, तर हामीले सरसँग कुरा गर्दाखेरि यो विषयमा उठान भएको थिएन र हामीले चाहिँ अरू विषयमा अरू सन्धि सम्झौता र भूमि सम्बन्धी हाम्रो सरसँग छलफल भएको थियो। सरले यसरी चाहिँ यो डकुमेन्ट चाहिँ यो सङ्ग्रहालयमा अथवा यो अभिलेखालयमा यति क्याटलग नम्बरमा भनेर हामीसँग कुरा भएको थिएन, जुन तपाईँले पहल गरेर यहाँसम्म ल्याइदिनु भयो। र अब हामीलाई चाहिँ एउटा बाटो खोलेको छ। कुनै पनि अभिलेखालयमा कुनै पनि ठाउँमा पुग्नुभन्दा अगाडि हामीले चाहिँ प्रमाणसहित यो क्याटलग नम्बरमा यति नम्बरमा यो दस्तावेज छ भन्ने हामीसँग यथार्थ जानकारी भयो भने हामीलाई त्यो ठाउँमा जानलाई छिट्टो हुन्छ। नत्र त्यहाँ गएर हामी फेरि रन्न भुल्नमा खोज्नुभन्दा हामीले चाहिँ अब सरले यति क्याटलग नम्बरमा छ भनेर बताउँछु भन्दै हुनुहुन्थ्यो, त्यो लिएर हामी चाहिँ पत्राचार गरेर हाम्रो जुन प्रोसेस अनुसार हामीले सम्बन्धित मन्त्रालय एमएससी मार्फत र त्यहाँ सम्बन्धित अभिलेखा पब्लिक रेकर्ड अफिसमा गएर त्यो क्याटलग छ छैन हामी पहिला पत्राचार गरेर हेर्छौँ। यदि छ भने हामी त्यसलाई ल्याउन पहल गर्छौँ र सकेसम्म यही आर्थिक वर्षमा हामी ल्याउने प्रयास गर्नेछौँ। अब बुद्धिनारायण सरतर्फ आएँ म। तपाईँले सञ्चार माध्यमहरूमा त्यहाँ देखेको कुरा भन्दै आउनुभयो, मैसँगको अन्तर्वार्तामा पनि भन्नुभयो। औपचारिक रूपमा तपाईँले सरकारका कुनै निकायसँग पुगेर यो भने सायद पहिलोपटक होला, यो वातावरण चाहिँ चुरो कुरो र मैले क्रिएट गऱ्यौँ। तपाईँले औपचारिक रूपमा आफू निवृत्त भइसकेपछि सरकारका कुनै अड्डा अदालतमा मैले लन्डनको पब्लिक रेकर्ड अफिसमा देखेँ भनेर सायद भन्नुभएको छैन होला है, कि कुनै सरकारी निकायमा जानकारी गराउनु भएको थियो योभन्दा अगाडि तपाईँले देखेको कुरा? सबभन्दा पहिले त म अब निमित्त महानिर्देशकज्यूसँग बसेर सँगै अन्तर्वार्ता दिन पाएँ, त्यसको निमित्त चाहिँ मलाई खुसी लागेको छ, एकदम खुसी लागेको छ। अब 1950 को सन्धिको कुरा गर्नुभयो। म अध्ययनको सिलसिलामा ब्रिटिस लाइब्रेरीमा गएको थिएँ, अनि ब्रिटिस लाइब्रेरी त्यो चाहिँ इस्टर्न भन्ने स्टेटमा पर्छ। त्यहाँ मैले पुराना नक्सा दस्तावेजहरू खोजेँ, केही भेट्टाएँ पनि नेपालको फेभरमा रहेको अब महाकाली नदी अथवा काली नदी लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ काली हो भन्ने प्रमाण पनि मैले त्यहाँ भेट्टाएँ। अनि मैले त्यहाँ फेर्दै जाँदाखेरि चाहिँ त्यहाँको म्याप क्युरेटर डाक्टर एन्ड्रयू कुक हुनुहुन्थ्यो। यहाँ हाम्रो सुगौली सन्धि अथवा अन्य नेपालसँग सम्बन्धित कुनै सन्धि छ कि, किनभनेदेखि चाहिँ सुगौली सन्धि 1816 4 मार्चमा चाहिँ नेपाल र ब्रिटिस इन्डियाको बिच भएको हो, त्यस कारण यहाँ हुनुपर्छ भनेर मैले भनेपछि उनले जम्मै लेख क्याटलगहरू हेरेँ, छैन, यहाँ त छैन। अनि मैले सोधेँ कहाँ छ त, किनभनेदेखि अब अहिले ब्रिटिस साम्राज्यबाट भनौँ, अब ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट भारत स्वतन्त्र भयो, त्यस कारण भारतमा छ कि कहाँ छ भनेर भन्दाखेरि उनले के भने भनेदेखि केही नक्साहरू, केही अभिलेखहरू, रेकर्डहरू हामीले चाहिँ सर्वे अफ इन्डियालाई हस्तान्तरण गरेका छौँ, त्यो सायद हैदराबाद हाउसमा कहीँ पनि होला, त्यस कारणले हामीसँग यहाँ चाहिँ छैन मौजुदा भनेपछि मैले उनलाई सोधेँ उसो भए म सर्वे अफ इन्डियामा गएर चाहिँ अध्ययन गर्न पाउँछु त त्यो भनेर भन्दाखेरि उसले हाँसेर के भन्यो भने सायद पाउँदैन होला, किनभने त्यो 3 लक सिस्टममा छ, डिफेन्स, फरेन अफेयर्स र होम अफेयर्सको 3 साँखेमा छ। त्यस कारण त्यो हेर्न दिँदैनन् उनीहरू, गयो अब इन्डियाकै नेसनललाई पनि हेर्न गाह्रो हुन्छ भनेर भन्यो। अनि मैले उसो भए अरू ठाउँ कहाँ पाइएला त भन्दाखेरि उसले घोरिएर पब्लिक रेकर्ड अफिस यहाँ क्युई गार्डनमा छ, लगभग 4 माइल जति पछि 4
सायद त्यहाँ छ कि त्यहाँ गयो भने हुन्छ भनेर अनि म 2 दिनपछि म गएँ त्यहाँ खोज्दै गएँ। अब पब्लिक रेकर्ड अफिसमा गएपछि त्यहाँ पनि मैले नक्साहरू अध्ययन गरेँ र त्यहाँ सोधेँ, त्यहाँको म्याप क्युरेटरलाई सोधेँ कि अब नेपालसँग सम्बन्धित कुनै सन्धिहरू सम्झौताहरू केही छ कि, म नेपालबाट आएको अध्येता भनेपछि उसले एउटा सन्धि त भए जस्तो लाग्यो पक्नु है भनेर उसले हेरेर क्याटलगमा एउटा सन्धि रहेछ भनेर भन्यो। अनि मलाई लगेर एउटा कोठामा लगेर अनि पन्जा लगाउन दियो र अनि त्यसपछि काठ बुट्टा भरेको काठ तल पनि माथि पनि भएको रातो बरातको कपडाले पोका पारेको रहेछ, त्यो लिएर आएर मलाई पुकाएर दियो र अनि पन्जा लाएर मात्रै गर्नुहोस्, अनि त्यसपछि यसमा श्वास नपार्नुहोस् है, ब्रिदिङ नगर्नुहोस् है भनेर भन्यो। अनि मैले सुगौली सन्धि नै हो कि के हो त, मैले त निकै ठुलो काम पो गरेर लागेँ भने जस्तो लागेको थियो। यसो हेरेको त सन् 1950 को सन्धि, नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटी 31 जुलाई 1950 रहेछ। मैले सरसर हेरेँ। अनि अब नेपालका तर्फबाट श्री मोहन शमशेरले सही गरेको छ, भारतको तर्फबाट भारतको राजदूत नेपालका लागि राजदूत चन्द्रनारायण सिंहले सही गरेको छ। यसो हेरेँ मैले है। त्यसपछि अनि अर्को त्यो सँगै एउटा एक पाना रहेछ। एक पाना हेर्दाखेरि चाहिँ त्यो चाहिँ राजदरबारको सिल लागेको अङ्ग्रेजीमा लेखेको, अन्तिममा हेरे चाहिँ राजा त्रिभुवनले सही गरेको, त्रिभुवन वीर विक्रम शाहदेव भनेर अङ्ग्रेजीमा सही गरेको रहेछ। यो चाहिँ 1950 को सन्धि रहेछ। अनि मैले यो कपी गर्न मिल्छ भन्दाखेरि यो यहाँबाट बाहिर जान मिल्दैन भनेर भन्यो। त्यो बेलामा अब मोबाइलको जमाना थिएन, मोबाइलको क्यामेराको, त्यो बेला भएको भए त म लिएर आउँथेँ है। त्यस कारणले गर्दाखेरि त्यो 1950 को सक्कल सन्धि त्यहाँ छ र अनि मैले त्यहाँ हेरिसकेपछि मैले त्यसको क्याटलग नम्बर पनि मैले लोड गरेँ। हेर्नुहोस् अब क्याटलग नम्बर चाहिँ के लेखेको छ भनेदेखि चाहिँ 1950 ट्रिटी एन्ड ऱ्याटिफिकेसन्स फ्रेन्डसिप लेखेर क्याटलग नम्बर FO 93/135/2 लेखेर अनि shall cease to have effect from the date on which the present treaty comes into force भनेर लेखेको छ। हेर्नुहोस् त्यो क्याटलग नम्बरमा। त्यस कारणले गर्दाखेरि अब हाम्रो नेपालमा हुनुपर्ने सक्कल सन्धि त्यहाँ कसरी गयो मलाई चाहिँ अब जिज्ञासा लाग्यो कि। जिज्ञासा लागेपछि म नेपाल फर्किसकेपछि पनि 3 हप्तापछि नेपाल फर्केपछि पनि यता कता मैले चाहिँ गएँ, केशर लाइब्रेरीमा गएँ, हाम्रो राष्ट्रिय पुस्तकालय हरिहर भवनमा त्यहाँ पनि गएँ, अरू ठाउँमा गएँ, कहीँ पनि पत्ता लागेन। अब त्यस कारणले गर्दाखेरि कसरी पुग्यो त त्यहाँ। अब मलाई चाहिँ अफह्यान्ड म के भन्छु भनेदेखि हामी नेपालीहरू पैसा पायो भने कागज बेच्न त के बेर लाउँछौँ र 2-4 लाख रुपियाँ त्यो बेलामा दिए, अब कसैले दियो होला, त्यो बेचियो कि जस्तो लागेको छ। मूर्ति बेचेका धेरै उदाहरण किन भन्दैछु भनेदेखि चाहिँ सर्वोच्च अदालतमा 3 वर्ष अगाडि म र वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले एउटा रिट दर्ता गरेका थियौँ। नेपाल र भारतको खुला सिमाना चाहिँ अवांछित तत्त्वले हदैसम्म दुरुपयोग गरे, त्यसकारणले यो चाहिँ नियमन रेगुलेसन हुनुपर्छ भनेर ठुलै पुष्ट्याइ गरेर हामी 3 वर्ष अगाडि अब रिट पिटिसन दिएका थियौँ। त्यसको निर्णय भनौँ अब 75 साल वैशाख 12 गते सर्वोच्च अदालतले भर्डिट गरेको छ नेपाल सरकारको नाउँमा। विस्तार चरणबद्ध तरिकामा चाहिँ नियमन गर्नु। मैले यहाँ जोड्न खोजेको त्यो बेलामा नेपाल सरकारका पदाधिकारीहरूलाई 1950 को सक्कल सन्धि लिएर यस सम्बन्धमा कागजात लिएर आउनुहोस् भनेर भन्दाखेरि नेपाल सरकारका परराष्ट्र मन्त्रालय र अरू भनौँ पदाधिकारी सम्बन्धित पदाधिकारीहरूले सक्कल सन्धि 1950 को लिन सकेर लान सकेनन्, खालि प्रतिलिपि किताबमा भएको मात्रै भएको हुनाले मलाई लाग्छ नेपालमा यो सन्धि छैन होला भन्ने मेरो अवधारणा छ। अब बुद्धिनारायण सरले प्रश्न भनिदिनु भयो, तपाईँले त्यो हो कि होइन उहाँले देखे हो कि होइन भनेर एउटा सन्देह पनि व्यक्त गर्नुभएको थियो, आशंका व्यक्त गर्नुभएको थियो, किनभने उहाँसँग प्रश्न भेट भएर यो बारेमा कुरा भएको थिएन। आज बुद्धिनारायण सर स्वयं साक्षात् अभिलेखालयमा उपस्थित भएर क्याटलग नम्बर समेत सार्वजनिक गरिदिनु भयो। अब तपाईँहरूको पोस्टमा बल त तपाईँहरूको पोस्टमा छ, अब गोल हान्नुपर्ने त
उहाँले व्यक्तिगत रूपमा गोल हान्न सक्नुहुन्न। अब के गर्ने तपाईँहरूले? उहाँले त भनिदिनु भयो अब चासो तपाईँहरूप्रति भयो, अब जनताको प्रश्न तपाईँहरूप्रति उठ्छ, सरकारले कसरी कुन तरिकाले अब त्यो बेचिएको हो भने, यहाँबाट लगिएको हो भने, अथवा त्यहीँको सन्धि हो भने अब कुन तरिकाले ल्याउने? अब तपाईँले अस्ति उहाँलाई खोज्नु भएको थियो, मैले प्रकट गराइदिएँ, अब के भन्नु? हुन्छ, अब यस्तो यो भनेको यदि हामीले यो सन्धिलाई ल्याउन सक्यौँ भने यो गोल भनेको मैले मात्र होइन, हामी सबैको गोल हुनेछ। किनभने यो भनेको हामी सबै नेपालीको उद्देश्य नै हो कि यो हेर्न सबैले आतुर छन् यो सन्धिलाई। सरले जुन हामीलाई बाटो देखाइदिनु भयो त्यो बाटो हामीलाई हिजोसम्म कहाँ छ भन्ने विषयमा चाहिँ, जस्तै सुगौली सन्धि होस्, 1950 को सन्धि होस् अथवा अन्य सन्धि होस्, हामीसँग भएको नेपालसँग सम्बन्धित कुनै पनि त्यस्ता सन्धिहरू ल्याउने हाम्रो मुख्य उद्देश्य पनि हो। हाम्रो राष्ट्रिय अभिलेखालमा त्यो हुनैपर्छ र विगतमा विभिन्न कारणले विभिन्न ठाउँमा छरिएर रह्यो, त्यो भनेको तत्कालीन अवस्थाको अभिलेख व्यवस्थापनको कुरा हो। तर अब हामीले यसमा चासो देखाइसकेपछि हाम्रो प्रमुख दायित्व भनेको त्यसैमा हुन जान्छ, त्यस्ता अभिलेखहरू ल्याउने। सरले जब यो क्याटलग नम्बरहरू हामीलाई दिनुहुन्छ, त्यो दिएको क्याटलगलाई आधार मानेर हामी सबभन्दा पहिला त पत्राचार नै गर्छौँ। सरले अघि एउटा शङ्का व्यक्त गर्नुभयो यो बेचियो कि भनेर। कुनै पनि सन्धि भन्ने बित्तिकै 2 प्रति अथवा 3 प्रति हुन्छ नै सर, होइन? त्यो 2 प्रति अब त्यो यदि हामी कहाँ चोरी भएको हो अथवा नेपालको प्रति नै हो भने हामी त्यो ओरिजिनलले हामी फर्काउने प्रयास गर्नेछौँ। अब सन्धि भनेपछि त एक पत्र त त्यो बेलाको तत्कालीन इस्ट इन्डिया कम्पनीसँग पनि हुने नै भयो, त्यही गयो कि न? यदि त्यही गएको हो भने पनि हामीलाई त ओरिजिनल कपीको त्यहाँबाट प्रमाणित कपी चाहेको छ। हामीले त्यो प्रमाणित कपी ल्याउनलाई कुनै हदसम्म प्रयास गर्नेछौँ र यसको प्रक्रिया हामी आजबाट नै सुरु गर्नेछौँ। यो डकुमेन्टलाई सरले पाउनु भएपछि यसको प्रक्रिया पत्राचार गर्ने, त्यसको अब हामीले जस्तै हाम्रो तहगत रूपमा मन्त्रालय अथवा परराष्ट्र मन्त्रालयबाट जाने हो कि हामी छलफल गरेर एमबेसीबाट जाने हो कि अथवा हामी डाइरेक्टै त्यही पब्लिक रेकर्ड अफिसको यदि हामीले त्यहाँको ठेगाना पायौँ, इमेल एड्रेस पायौँ भने हामी आफै पनि इमेल लेख्न सक्छौँ उहाँहरूलाई, यो क्याटलग नम्बर यति छैन भनेर रिक्वेस्ट गर्न सक्छौँ, होइन? हामी त्यो जे हामीसँग छ त्यो माध्यमहरू मिडियाहरू मार्फतबाट अथवा केबाट हुन्छ, हामी त्यो ठाउँमा पुगेर त्यो सन्धि चाहिँ हामी ल्याएरै साट्छौँ। अब ठिक छ। अब कुरा कहाँ रह्यो भने जब मैले यो विषयमा डाक्टर रमेश ढुङ्गेलसँग संवाद गरेँ, सरकारले सहयोग गर्छ भने, सरकारले खर्च गर्छ भने म यो सन्धि ल्याउन तयार छु भन्नु। बुद्धिनारायण श्रेष्ठ सर यहीँ हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेँ, सरकारले सहयोग गर्छ र सरकारले चाहन्छ भने, म त रिटायर कर्मचारी हो, सरकारले चाहन्छ भने त्यहाँ 200% छ, उहाँले बोले भाषा यही हो, त्यहाँ मैले देखेको 200% हो, म यो ल्याउन पहल गर्छु, तर व्यक्तिगत रूपमा मेरो केही लाग्दैन, लाग्ने भए पहिले ल्याउँथे भनेर उहाँले भन्नुभयो। अब तपाईँलाई म प्रश्न सोध्छु कि यो विषय सरकारले आफ्नो तरिकाबाट, सरकार त एउटा इन्स्टिट्युसन, एउटा सबै हाम्रो अभिभावक हो, उहाँहरूले यति पहल गरिसकेपछि अब उहाँहरूको टाउकोमा थुपारेर डाक्टर रमेश ढुङ्गेलले जिम्मा दिन्छौँ अथवा डाक्टर हाम्रो बुद्धिनारायण श्रेष्ठ सीमाविदले जिम्मा दिन्छौँ, उहाँहरू मार्फत ल्याउँछौँ भन्नुभन्दा पनि अब सरकारले नै सिधै के गर्छ त? पहिलो तपाईँले त पत्राचारको कुरा गर्नुभयो, अब त्यहाँ हाम्रो राजदूतावास होला, त्यति गरेर पुग्छ कि तपाईँले यो अफिसबाट अथवा परराष्ट्र मन्त्रालयबाट, सरकारको कुनै बडीबाट कुनै मान्छेलाई त्यहाँ हेर्न पठाएर त्यो प्रक्रिया पो थाल्ने हो कि होइन भने त ढिलो होला नि त। उहाँले त प्रमाण हो भनिदिनु भयो, तर उहाँलाई प्रयोग गरेर उहाँलाई पठाएर ल्याउँछौँ भन्ने पनि यो तपाईँहरूको लाचारी हुन्छ पक्कै पनि। तपाईँहरूले के गर्नुहुन्छ, कसलाई पठाउनुहुन्छ, सबभन्दा चाँडो से चाँडो गर्नलाई म यो जान्न चाहन्छु। हुन्छ, धन्यवाद तपाईँलाई थप क्लियर गर्नको लागि। मैले अघि भनेको पनि त्यही हो, होइन? चिठी पत्र इमेलको मार्फत गर्दाखेरि ढिलो होला, अब कति नै हो र बेला जानलाई तपाईँको सरकारी अङ्गबाट मान्छे कति घुम्न गएर पैसा खर्च गरिरहेका छन्, सरकारी पैसा कति ब्रह्मलुट भएको छ हामीलाई थाहै छ नि। घुम्नेका नाममा अलि माथिल्लो तहका कर्मचारीले कति पैसा खान्छन्, के गर्छन्, त्यो खोज्दै जाने भने अर्को भेटेला फेरि। त्यस्तो गर्न सक्ने अवस्थामा तपाईँले अब इमेल चिठी पत्र त्यहाँको राजदूतावासलाई भन्न लाग्यो भने यो ढिलो हुन्छ। तपाईँले नै परराष्ट्र मन्त्रालयलाई भनेर हुन्छ कि यहीँबाट जाने हो कि एउटा कुनै कर्मचारी पठाउने कि आफै जाने कि के गर्नुहुन्छ? मैले अघि पनि भने हामीले हरेक चिजको यो राष्ट्रिय यो सरकारी निकाय हो, हरेक चिजको एउटा निर्णय प्रक्रिया हुन्छ। पहिला सर्वप्रथम त त्यो डकुमेन्ट त्यहाँ छैन हामीले निर्केल गर्नु पर्यो, 1 नम्बरमा हामीले निर्केल गर्नु। सरले भनिसक्यो क्याटलग नम्बर यति भनेपछि हामीले फेरि अब निर्केलको वातावरणमा त पर्खिराख्नु परेन। त्यो त हामी के गर्छौँ भने यसबाट हामी मन्त्रालय, परराष्ट्र मन्त्रालयका हाम्रो एम्बेसी त्यहाँ
त्यहाँ छ, एम्बेसीको कोही कर्मचारी त्यहाँ पुग्न सकिन्छ। सबभन्दा सजिलो सर्टकट भनेको हाम्रो एम्बेसी मार्फत हामी परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेर परराष्ट्रको एम्बेसी मार्फत त्यहाँ पुगेर त्यो डकुमेन्ट छैन अरे, छ भने तत्काल ल्याउने वातावरण हामी तयार गर्छौँ र सकेसम्म छिटो नै त्यो ल्याउँछौँ। र त्यो हामी बुद्धिनारायण सर, रमेश ढुङ्गेलले जति विगतमा गर्नुभयो त्यो भनेको आजको रिजल्टको श्रेय भनेको उहाँहरूलाई नै जान्छ। अब हामी उहाँहरूलाई दुःख दिनुभन्दा पनि हाम्रो नेपाल सरकारको प्रतिनिधि ब्रिटेनमा छ, अलरेडी छँदैछ परराष्ट्र मन्त्रालयको। हो, तपाईँले उहाँहरूलाई दुःख दिनु भन्दा नि भने जस्तो मलाई ठ्याक्कै, किनभने उहाँहरू त व्यक्तिगत तवरबाट रिटायर कर्मचारी भइसक्नुभयो, उहाँ देशको नागरिकको हैसियतले उहाँले भनिदिनु भयो। अब उहाँलाई व्यक्तिगत रूपमा तपाईँहरूले अगाडि सार्नु पर्ने जरुरी पनि छैन। अब मैले के यहाँ प्रश्न हुन चाहेँ भने तपाईँसँग, जस्तो सरकारी काममा मान्छेहरूले अलिकति ओठ लेप्राको देखिन्छ कि सरकारी काम कहिले जाला घाम भन्ने, अब त्यो टार्ने हुन्छ। अब तपाईँले यस्ता प्रतिवेदन पहिले पनि बन्यो होला, यस्ता आयोग गरे होला, हामीले मात्रै गरे होइन होला, यो 1950 को सुगौली सन्धिको बारेमा धेरै पहिलादेखि बहस चले, गर्छौँ भन्ने महानुभावहरू धेरै निस्किनु भयो होला। त्यस्तै रद्दीको टोकरीमा पो जाने हो कि तपाईँले भनेको कुरालाई तपाईँभन्दा माथिल्लो निकायले सुनिदिने होइन कि, त्यो ठुलो चिन्ता छ नि। आज दर्शक मार्फत भन्नुहोस् कि कसरी तपाईँले यो गर्नु? मैले अघि नै तपाईँले 2-3 अप्सन दिइसकेको छु। जस्तै सबभन्दा पहिला त हामी सरकारी प्रक्रिया अनुसार एम्बेसी मार्फत हामी परराष्ट्र मार्फत हामी जान्छौँ, एउटा अप्सन र सबभन्दा छिटो बाटो भनेको त्यही हुन्छ। हामी आफै पनि परराष्ट्र मन्त्रालयसँग बसेर यस्तो यस्तो कुरा आएको छ, यति क्याटलग नम्बरमा छ भनेर, किनभने परराष्ट्र मन्त्रालयसँग हाम्रो यो अभिलेख संरक्षणमा सहकार्य पनि भइरहेको छ। त्यो केसमा हामी छिट्टै नै परराष्ट्र मन्त्रालयसँग भोलि पर्सि नै बसेर हामीले यो विषयमा निर्णय गर्छौँ र उहाँ मार्फत हामी त्यो जान्छौँ 1 नम्बरमा यो। त्यसपछि हामीले सरले क्याटलग नम्बर दिइसकेपछि हामीले त्यो पब्लिक रेकर्ड अफिसको हामी इमेल एड्रेस राखेँ। हामी पनि डाइरेक्ट नै कि राष्ट्रिय अभिलेखाले यो पनि एउटा पब्लिक रेकर्ड अफिस भएको कारणले पब्लिक रेकर्ड अफिस टु पब्लिक रेकर्ड अफिसमा पत्राचार गर्दाखेरि उहाँहरूले पनि यदि हामीले चाहिँ कुरा गर्न इमेल एड्रेसदेखि सबै पायौँ भने ठ्याक्क कोअर्डिनेसन गर्न र छलफल गर्नलाई हामीलाई सजिलो हुन्छ र अझ छिटो पाउन सकिन्छ भन्ने मैले चाहिँ आशा। भनेपछि यो रद्दीको टोकरीमा जाँदैन, हामीले यो जति पहल गरेका छौँ यो बालुवामा पानी हुँदैन भन्नेमा हामी ढुक्क हुनु पर्यो, आम दर्शक ढुक्क हुनु पर्यो। अब तपाईँले ढुक्क पार्नुभयो नि हामीले, फेरि अर्को पटक खै कहाँ गयो भनेर अब 1-1.5 महिनाको डेडलाइनमा हामी यसरी खोतलास गर्दै आउनु नपरोस्, त्यो चाहिँ तपाईँले हामीलाई प्रतिबद्धता जनाइदिनु पर्यो। हामीले भने आज मैले अघि पनि भने आजको दिनदेखि त्यो प्रक्रिया सुरु हुन्छ र हैन, आजबाट तपाईँको दिनगन्ती सुरु भयो एकदम। हामी फेरि राष्ट्रिय अभिलेखालयमा अहिले जति पनि हामी काम गरिरहेछौँ, थोरै कर्मचारीले देशभरिको अभिलेखहरू संरक्षण गर्न लागिरहेछौँ। यस्ता अभिलेखहरू, ऐनहरू अथवा सन्धि सम्झौताहरू हामीले ल्याएर यहाँ राख्न पायौँ भने अथवा देशलाई जुन हाम्रो हरेक विवादहरू सल्टाउन पायौँ भने त हाम्रो अभिलेख बन्दोबस्त देशको चाहिँ हरेक प्रशासनिक प्रक्रियामा त हामीले अझ सरल र सुलभ तरिकाले कार्य सम्पादन गर्न सहयोग पुग्नेछ। अब म बुद्धिनारायण सर कहाँ आएँ। अब जस्तो उहाँले प्रतिबद्धता जनाउनु भयो, तपाईँहरू दुईजनालाई राख्न यत्रो समय लाग्ने, यो दिन पर्खिनु पर्ने रहेछ, सबै कुरा अब जुर्नु पर्ने रहेछ। तपाईँले यही पहल नि जस्तो हामीले गऱ्यौँ, नारायण खड्काले बोलिसकेपछि यो यसरी उठ्दै आयो र यहाँसम्म आइपुगेको छ। तपाईँले एउटा देशको नागरिकले, तपाईँ रिटायर एउटा कर्मचारी, देशको सेवा गर्नुभएको, नापी विभागको महानिर्देशकबाट रिटायर्ड भएको, यति कुरा तपाईँलाई थाहा पनि थियो, यहाँ आएर अथवा परराष्ट्र मन्त्रालयमा गएर जानकारी गराइदिए भए त पहिले हुँदो रहेछ नि काम। किन तपाईँले चाहिँ लुगाएर बस्नु भएको? मिडियामा त बोल्नुभयो, औपचारिक रूपमा राज्यलाई जानकारी त गराइदिनु भएन नि? हो, अब महानिर्देशकज्यूले 2-3 अप्सन भनिसक्नुभयो, त्यो ठिक छ। मलाई लाग्छ नेपाल सरकारले चाह्यो भने त्यो सक्कल सन्धि फिर्ता आउन सक्छ। किनभने नेपालबाट चोरिएर बेचिएर अमेरिका पुगेको मूर्ति, प्राचीन मूर्तिहरू, 100-200 वर्ष अगाडिका मूर्तिहरू, लन्डनमा बेचिएका, लन्डनको सङ्ग्रहालयमा भएका मूर्तिहरू पनि अहिले नेपालमा भट्टाभट फिर्ता आउँदैछन्। ब्रिटिस सरकारले, अमेरिका सरकारले फिर्ता पठाउँदैछ भने नेपाल सरकारले पहल गर्यो भने त्यो सन्धि आउन नसक्ने त कुनै कुरै छैन। तर हाम्रो नेपाल सरकार अलिकति भनौँ अब उदासीनता भएको हुनाले गर्दाखेरि यस्तो भएको मलाई लाग्छ। यो तपाईँको सञ्चार माध्यम कुरो-चुरोले जुन कुरा उठाएको छ, परराष्ट्र मन्त्रालयका पदाधिकारीहरूले पनि यो सुन्नेछन्, हेर्नेछन्, बुझ्नेछन्, त्यसपछि अनि पहल हुनेछ। र त्यो पहल चाहिँ यहाँकै पुरातत्व सङ्ग्रहालयको अभिलेखालयकै संयोजकतामा रहनुपर्छ। किनभने त्यो डकुमेन्ट भनेको यहाँ आर्काइभ हुनुपर्छ।
त्यो दृष्टिकोणले गर्दाखेरि म त ढुक्क छु। अब तपाईँको सञ्चार माध्यमले को कारणले गर्दाखेरि सन् 1950 को शान्ति मैत्री सन्धि हाम्रो हराएको, चोरिएको, बेचिएको जे भए पनि त्यो फिर्ता आउँछ भन्ने कुरा म विश्वस्त छु। तर अलिकति मैले ढिलो गर्दाखेरि रोकिया रहेछ भन्ने लाग्यो कि लागेन तपाईँलाई? तपाईँले यही कुरा जस्तो मैले सञ्चार माध्यमबाट फलाके ओलाके उहाँहरूले खोज्दै हिँडेँ र आज यो चाहिँ नि अलिकति अब आउँछ कि भन्ने आशामा गयो। यही कुरा एउटा मिडियालाई प्रयोग नगरेर अथवा मिडिया नआएर बुद्धिनारायण श्रेष्ठले, उहाँ सौभाग्य म्याम हुनुहुन्थ्यो अथवा योभन्दा अगाडिका कोही हुनुहुन्थ्यो, तपाईँले देखा त धेरै अगाडि हो, यही कुरा गर्दै अलिक छिटो हुन्थ्यो कि जस्तो लाग्यो कि लागेन? अलिक पश्चाताप भयो कि भएन तपाईँलाई? अब यो सञ्चार माध्यममा आएपछि त छिटो हुन्छ नि। 2 हप्ता अगाडि कान्तिपुर दैनिकले फ्रन्ट कभरमा पनि सुगौलीको सन्धि सक्कल सन्धि खोइ भनेर लेखेको छ। त्यसमा मलाई पनि सोधेको थियो, लगभग 3 प्याराग्राफ जति मेरो पनि कोट गरेको छ। यो सम्बन्धमा मैले पेपर पनि प्रेजेन्टेसन गरिसकेको छु, हो कि? र एउटा पेपर चाहिँ 14-15 वर्ष अगाडि अब वरिष्ठ सञ्चारकर्मी सत्यमोहन जोशीको प्रमुख आतिथ्यमा पेपर पनि प्रेजेन्टेसन गरिएको थियो। म र डाक्टर मङ्गलसिद्धि मानन्दर, पछि मन्त्री पनि हुनुभयो, अहिले उहाँ स्वर्गीय हुनुभएको छ, है। हामीले पेपर पनि प्रेजेन्टेसन गरेको थियौँ सुगौली सन्धिको बारेमा, होइन? त्यस कारणले गर्दाखेरि यो अब मलाई लाग्छ तपाईँले जुन हामी 2 जनालाई अहिले संयुक्त अन्तर्वार्ता लिनुभयो, यसले नेपाल सरकारमा दबाब सिर्जना गर्छ र म चाहिँ ढुक्क छु। योमा त म पनि ढुक्क भएँ। तर तपाईँले यही कुरा अलि अगाडि भन्दै भए अलि अगाडि हुन्थ्यो कि भन्ने मात्रै मेरो मनमा ढुकचुक भावनाले किन ढिलो गर्नुभयो होला? 4-5 वर्ष अगाडिदेखि नै लेख सञ्चार माध्यममा भन्नुभयो, लेख पनि। तर उहाँहरूका त तपाईँले पुर्याउनु भएन नि। सुना, अब मैले त कार्यालयमा विभागमा गएर सुनाउने त कुरो होइन नि त। जस्तो भनौँ अहिले तपाईँले यहाँ जम्मा नगर्नुभएको भए म यहाँ भेट्न आउँदाखेरि बुद्धिनारायण किन आयो, सायद उसले के स्वार्थ छ कि, उसलाई केही चाहियो कि, केही पुरानो दस्तावेज चाहियो कि, यो मान्छे किन आयो भन्थ्यो नि। अब मैले आए पनि 1950 को सन्धि फल्ना ठाउँमा छ भनेर भन्दाखेरि पनि नपत्याउन सक्नुहुन्थ्यो नि सम्भावना। तर तपाईँले खन्दै हुनुहुन्छ, यो बारेमा त खोतल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज भेट्न पाइयो र मलाई तपाईँ खुसी हुनुहुन्छ यो विषयमा? एकदम खुसी, किनभने आफूले गरेको कुरा, आफूले देखेको कुरा, मैले मेरो किताबैमा पनि यो लेखेको छु। सुगौलीको सक्कल सन्धि खोइ भनेर कान्तिपुर दैनिकमा मैले पटक लेखेको। अब सौभाग्य म्यामले मैले यो प्रश्न सोधेँ कि उहाँले सार्वजनिक सञ्चार माध्यमबाट त्यसरी बोलिरहँदा, लेखिरहँदा तपाईँहरूको ध्यान आकर्षण हुनुपर्ने किन भएन? ध्यान आकर्षण उहाँलाई बोलाएर सोध्न सक्नुहुन्थ्यो नि। उहाँलाई एकल फोन गरेर तपाईँले सोध्न सक्नुहुन्थ्यो। उहाँको घर नजिकै हो, उहाँ सरकारको रिटायर्ड कर्मचारी हो, तपाईँहरूले पनि त धारा टारेरै बसेर रहेछ, उहाँलाई एकल सोध्दै भए के बिग्रिन्थ्यो र? यस्तो छ, राष्ट्रिय अभिलेखालयले चाहिँ हामीले बारम्बार चाहिँ यस्तो अभिलेखहरू कहाँ छन्, होइन, कति छन् हामीले खोज्दै गरेछौँ। सरहरूको आर्टिकलमा यसरी क्याटलग नम्बर सहित यस्तो मैले एकचोटि मैले भने 6 महिना झन्डै 1 वर्ष 6 महिना जति नै भयो सरको घरैमा गएर हामीले मिडिया मार्फत सरसँग चाहिँ रेकर्डै गरेका छौँ हामीले। त्यसमा चाहिँ यो कुरा चाहिँ खोतलिएन, होइन? भन्दाखेरि सरले त्यो बेला पनि अब आरोप र प्रत्यारोपको कुरा होइन, जस हामीले जुन वेबाट हाम्रो राष्ट्रिय अभिलेखालयले आफ्नो किसिमले त्यो डकुमेन्टहरू त खोजिराखेकै हो। अब कोसँग छ र कहाँ छ भन्ने विषयमा चाहिँ हामीले सायद हामीले त्यो पत्रिकामा हाम्रो आँखा पुगेन पनि हुनसक्छ, सम्भवतः, होइन? पुगेर ध्यान पुगेर झारा टारे पनि हुनसक्छ। झारा त हामीले टारेकै छैन। हामीले मैले भने राष्ट्रिय अभिलेखालयमा कुनै पनि व्यक्ति जो विज्ञ, सरले अघि एउटा मलाई भन्नुभयो कि एउटा दुःख पनि लाग्यो भनौँ अथवा सरको आफ्नो भनाइ पनि हुन्छ, राष्ट्रिय अभिलेखालयमा आउने भनेकै हामी स्वार्थको लागि नै आउँछ, जो कोही पनि आउनुहुन्छ। किनभने अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज्ने, रिसर्च गर्ने दृष्टिकोणले नै हामी यहाँ पुग्छौँ। जति पनि आउनु भएको छ उहाँहरूलाई हामीले निस्वार्थ रूपमा हाम्रो सेवा भनेकै यहाँको डकुमेन्टहरू कसैले पढिदियोस्, कसैले हेरिदियोस् र आफूसँग भएको डकुमेन्टहरू यहाँ सुरक्षित गर्न पठाइदियोस्। हाम्रो उद्देश्य नै त्यही हो। भन्दाखेरि जो कोही पनि चाहे बुद्धिनारायण सर होस्, ज्ञानमणि नेपाल सर
धेरैजना आउनुहुन्छ, दिनेश राज पन्त सरहरू आउनुहुन्छ, यहाँ धेरैजना विज्ञहरू आउनुहुन्छ। मलाई खुसी लाग्छ उहाँहरू आउनुभएपछि यो संस्था पवित्र भयो, यहाँको उद्देश्य पुरा भयो जस्तो लाग्छ। र हामीले पनि जो आउनुहुन्छ म उहाँहरूलाई चाहिँ सुगौली सन्धि र यो हाम्रो के 1950 को सन्धिको बारेमा म प्रश्न नै राख्छु अनि विभिन्न छलफलहरू गर्छु। तर हामीले चाहिँ मैले भने अस्ति पनि भने तपाईँलाई मलाई यति नम्बर क्याटलगमा यो संस्थामा छ भनेर मलाई यति भनिदिनु कसैले जानकारी दिनुभएको भए म पहल गर्ने पनि थिएँ। हामी पत्राचार गर्नु पऱ्यो कि सम्बन्धित मन्त्रालयबाट कहाँबाट जानु पऱ्यो हामी गर्थेँ। त्यसको लागि म बुद्धिनारायण सरबाट आजै भए पनि मैले प्राप्त गरेँ। तपाईँलाई धेरै धन्यवाद। तपाईँको मिडिया हाम्रो जुन चोरोपोरोलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँले यत्रो प्रतिबद्धता गर्नुभयो, एकदम निष्कमल मनले गर्नुभएको छ, कञ्चन मनले। उहाँले त्यो झारा टारे जस्तो पनि लाग्दैन हेर्दाखेरि। तपाईँ ढुक्क हुनुहुन्छ? अब सौभाग्य म्यामले यो प्रोसेस अगाडि बढाएपछि सरकारले चाह्यो भने के गर्न सक्दैन र? बेलायतबाट त्यो सन्धिपत्र सक्कली सन्धिपत्र ल्याएर हाम्रो दर्शकले देखाउन सक्नु होला उहाँले? तपाईँले विश्वास मान्नुहुन्छ यो कुरामा? उहाँले त प्रश्न भन्नुभयो। मलाई त विश्वास छ, तर के भने यो काम एकैचोटि झ्वाट्ट हुने कुरा होइन। स्टेप बाई स्टेप जानु पर्यो। महानिर्देशकबाट अप्सन, त्यो अप्सन पुरा गर्दै गर्दै गएपछि फिर्ता आउँछ। हामीले त नेपालीले पहल नै नगरेको हुनाले यस्तो भयो क्या। पहल अब सुरु भयो भनेदेखि निश्चित पनि फिर्ता आउँछ। हाम्रो सम्पत्ति, हाम्रो राष्ट्रिय स्वाभिमानका डकुमेन्टहरू हामीसँगै हुन्छन्। अब म एउटा कुरा के गर्न चाहन्छु भने उहाँले क्याटलग नम्बरै ल्याएर तपाईँलाई जानकारी गराइदिनु। उहाँ खुट्टा दुखिरहेको छ, उहाँ बिसन्चो हुँदाहुँदै पनि यहाँ आएर यो सहयोग गर्नुभयो। अब बाँकी सहयोग पनि केही लिनुपर्ने छ भने आजै भेट भएको मौका बेला तपाईँले भन्नुहोस्। उहाँबाट अरू सहयोग पनि चाहिने हो, त्यो ल्याउनु कि अरू केही गरिदिनु पर्छ कि के? सरले जति हामीलाई भन्नुभयो त्यो हामीलाई एउटा बाटो खुलेको छ। अब तपाईँले बाटो खोलाइ सर र मलाई चाहिँ बाटो खोलाइदिनु भएको छ, सम्पर्क गराइदिनु भएको छ। भोलि कुनै पनि बेला हामीलाई चाहियो भने हामी सरसँगै सम्पर्क गर्नेछौँ होइन। ल यो चाहिँ 1950 को भयो, यसलाई यहीँ राखौँ। अब अरू बाँकी सन्धिहरू पनि त्यस्तो सरसँग अर्को एउटा कुरा पनि तपाईँले भने केही सहयोग गर्नुभएकोले मैले चाहिँ अझ अरू यो बाहेक पनि मैले अघि पनि हजुरलाई निवेदन गरेँ। राष्ट्रिय अभिलेखालयको काम भनेको देशभरिका महत्त्वपूर्ण डकुमेन्टहरू सुरक्षा गर्ने ठाउँ हो। त्यो संरक्षण गर्ने र सेवाग्राहीसम्म पुग्ने, आवश्यक भएको बेलामा त्यसलाई प्रयोग गर्ने संस्था हो। यो बाहेक पनि अरू कुनै सन्धि सम्झौता अथवा नक्साहरू यस्तो पनि कतै केही छ भने सरलाई जानकारी भएमा यदि सरले चाहिँ मलाई त्यो लिस्ट सहित र केही दिनुभयो भने हामी निरन्तर खोजीमा छौँ। त्यो खोजीलाई पनि हामी सँगसँगै लिएर यो सङ्कलन गरेर भोलि सेवाग्राही अथवा हाम्रो जो रिसर्चर हुनुहुन्छ उहाँहरूसम्म पुर्याउने हामी प्रतिबद्धता जाहेर गर्छौँ। अब ठिक छ, यो पनि सरले गर्नु। अब एकचोटि 1950 को त डिक्लियर भयो। अब सुगौली सन्धिको कुरा गरौँ है। अब पहिला म तपाईँबाट जान्न चाहे सुगौली सन्धिको तपाईँसँग पनि मैले व्यापक छलफल गरेको छु। त्यो सन्धि राख्नुपर्ने परराष्ट्र मन्त्रालयले हो अथवा अभिलेखालयले हो अथवा नेपालको कानुन मन्त्रालयले हो अथवा तपाईँले भने जस्तो त्यो आर्मीको म्युजियमले राख्नुपर्ने हो, त्यो कहाँ हुनुपर्ने हो? अभिलेखालयले जे गर्नुपर्ने हो नि तपाईँले आज प्रश्न भनिदिनु होला। त्यहीँ बसेर फेरि यसको यो अभिलेखालयको प्रशंसा गर्ने भन्दा नि तपाईँ त अनुसन्धानकर्ता हो, अभियानकर्ता हो, रिसर्चर हो। यो गर्दा अभिलेखालयबाट तपाईँले मनज्ञ सहयोग पाउनु भएको छ, किनभने सुगौली सन्धि पनि तपाईँले खोजिरहनु भएको छ। राख्नुपर्ने कसले हो? अभिलेखालयको तपाईँले सहयोग पाउनु भएको छ कि छैन? यस्ता गुनासो केही छ भने यस्ता सन्धिहरू महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ नेपाल सरकारको सेन्ट्रल आर्काइभमा हुनुपर्छ। सेन्ट्रल आर्काइभ त्यो भनेको सेन्ट्रल आर्काइभ भनेको कुन हो भनेर भन्दाखेरि अब यही विभाग पर्न सक्छ। तर अहिले दुर्भाग्यवश हेर्नुहोस्, अब यस्ता महत्त्वपूर्ण डकुमेन्टहरू केही यहाँ होलान्, केही न्याय तथा कानुन मन्त्रालयमा छ। अहिले 1 वर्ष जति अगाडि नेपाली सेनाले सन्धि पत्र पुराना नक्सा सङ्ग्रहको एउटा विभागै खोलेको छ अघि। अब मैले यहाँ कुरा गर्न खोजेको चाहिँ डुप्लिकेसन भयो कि सुगौलीको सन्धि पाइयो अरे, भनौँ न सक्कल पाइयो अरे, यो 1950 को चाहिँ शान्ति मन्दिर सन्धि ल्याइयो अरे भने कहाँ राख्ने त? त्यो नेपाली सेनाले चाहिँ सुरु गरेको एउटा सन्धि सङ्ग्रह आर्काइभमा राख्ने कि अभिलेखालयमा राख्ने हो कि परराष्ट्र मन्त्रालयमा राख्ने हो कि त्यसपछि कानुन मन्त्रालयमा राख्ने हो? मेरो भनाइ चाहिँ नेपाल सरकारको सेन्ट्रल आर्काइभमा हुनुपर्छ। त्यो सेन्ट्रल आर्काइभ भनेको ओरिजिनल कपी रेड रुममा हुनुपर्छ। ओरिजिनल कपी जति जम्मै त्यो रेड रुममा हुनुपर्छ। त्यो निक्लिनु हुँदैन। त्यसको छाया प्रति, त्यसको डिजिटल कपी अध्येताहरूलाई ल्याउनुपर्छ, दिनुपर्छ। त्यस कारणले
नेपाल सरकारले सेन्ट्रल आर्काइभ भनेको अभिलेखालयमा सक्ने नै एउटा ठुलो कुरो हो। माननीय सुजीले अहिले भन्नुभयो भने पुराना नक्साहरू भए पनि हामी राख्छौँ भनेर मसँग कतिपय नक्साहरू छन् सन् 1816 को देखिको 1819, 1827, 1856 इत्यादिका नक्साहरू छन्। तपाईँले किन त्यो नक्सा चाहिँ मलाई नेपाली सेनाका पदाधिकारीहरू भर्खरै अवकाशित हुनुभयो पुरुषोत्तम थापा कमान्डर इन चिफ, उहाँले भन्नुभएको थियो कि सर तपाईँले चाहिँ यो नक्साहरू दिनु पर्यो यहाँ भनेपछि म एकदम दिन्छु, तर म पनि त्यहाँ संलग्न हुनु पर्यो नि। मैले दिने मात्रै, मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसबाट, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरीबाट, चिनको नेसनल लाइब्रेरी अफ चाइना बेजिङबाट, अरू विभिन्न ठाउँबाट सङ्कलन गरेको छु भने म सहर्ष दिन्छु। यो हाम्रो राष्ट्रिय डकुमेन्ट हो कि, तर मेरो नाम पनि मैले सङ्कलन गरेर लिएर आएको केही पनि हुनुपर्छ कि हजुर भनेर भन्दाखेरि हामी राख्छौँ, तपाईँलाई त्यो आर्काइभमा एडभाइजरको रूपमा राख्छौँ, हामी चाहिँ अगाडि बढाउँछौँ चाहिँ टिप्पणी भनेर भन्नुभयो। त्यो बेलामा रक्षा मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल हुनुहुन्थ्यो। उहाँबाट पनि ग्रिन सिग्नल बुद्धिनारायणलाई त्यहाँ एउटा एडभाइजरको रूपमा राख्यो भने हुन्छ, हामीलाई भारतमा कुरा गरेर पनि उनलाई लग्यो भनेदेखि चाहिँ फाइदाजनक हुन्छ भनेर भनिएको थियो। तर अब उप प्रधानमन्त्री पनि अवकाशित हुनुभयो, कमान्डर इन चिफ पुरुषोत्तम सिंह थापा पनि अवकाशित हुनुभएको छ, अनि त्यो कुरा गरिएको छैन कि। त्यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ यस्ता डकुमेन्टहरू चाहिँ एउटै ठाउँमा हुनुपर्छ, एकै ठाउँमा हुनुपर्छ। त्यो भनेको अभिलेखालयमा हुनुपर्छ, जुन चाहिँ सेन्ट्रल आर्काइभ चाहिँ डिह्युमिडिफाइड हुनुपर्छ। हेर्नुहोस् अब त्यत्रो तपाईँले यत्रो अनुसन्धान गर्नुभयो, तपाईँको ब्रिटेनमा गर्नुभयो, अमेरिकामा गर्नुभयो, चिनमा जानुभयो, सबै ठाउँबाट तपाईँले हेर्दै आउनुभयो। यो राष्ट्रिय अभिलेखालयको जुन फङ्सन छ योबाट सन्तुष्ट हुनुहुन्छ? यहाँ खोजेको जस्तो राख्नुपर्ने जस्ता सङ्ग्रहहरू सङ्ग्रहित बनाएर सुरक्षित तरिकाले जस्तो टेम्परेचर मिलाएर सबै राखेको भन्ने कुरा तपाईँले त यहाँ आएर त अध्ययन त गर्नुभयो होला नि, त्यो पाउनु भएको छ तपाईँले? कमी कमजोरी के छ? यहाँ आउँदाखेरि उहाँले अथक परिश्रम गर्नुभएको छ, क्याटलग छुट्याउनु भएको छ, वर्गीकरणहरू गर्नुभएको छ, तर के भनेदेखि उहाँहरूलाई पनि सहुलियत कम छ। नेपाल सरकारले जुन दिनुपर्ने बजेट हो, फन्डिङ हो, त्यो सहुलियत हो इत्यादि चाहिँ धेरै कम छ। यहाँ भनौँ अब जति डकुमेन्ट छ त्यसको आर्काइभको मित डिजिटल राम्रो डिजिटल कपी गर्ने सिस्टम पनि हुनु पर्यो हो कि। अब त्यो आर्काइभलाई राख्ने भिन्न भिन्न ठाउँमा राख्ने चाहिँ व्यवस्था पनि हुनु पर्यो। त्यो सहुलियत कम जस्तो लाग्दछ मलाई, यद्यपि राम्रोसँग मेरो डिपली मलाई थाहा छैन कि। त अब चाहिँ म नेपाल सरकारलाई नै यो तपाईँको सञ्चार माध्यमद्वारा म आह्वान गर्न चाहन्छु, हाम्रा यस्ता सन्धि सम्झौताहरू बितेका र अब हुने सन्धि सम्झौता पनि, जस्तो भनौँ नेपाल र भारतको बिचमा, नेपाल र चिनको बिचमा ट्रेड एन्ड कमर्सको कुनै ट्रिटी भयो, एग्रिमेन्ट भयो भने त्यसको ओरिजिनल कपी त्यो सेन्ट्रल आर्काइभमा आउनुपर्छ। त्यसको अनि छाया कपी मात्रै विभिन्न मन्त्रालयहरूले चाहिँ गर्नुपर्छ। अब अर्को कुरा आयो हेर्नुहोस्, अब म केही 12-15 वर्ष अगाडि कानुन मन्त्रालयमा पनि गएँ। त्यो बेलामा कानुन सचिव हुन्थ्यो उदय नेपाली श्रेष्ठ हुनुहुन्थ्यो कि। अनि त्यसपछि आएर मैले 2-4 चाहिँ पेपर र डकुमेन्टहरू मागेँ, नेपाल र चिनको चाहिँ माइन्युट भएको, उहाँहरूले हेर्न दिनुभयो कि। अनि उहाँहरूले माइक्रो फिल्मिङ गर्दै हुनुहुन्छ, सबै कुरो माइक्रो फिल्मिङ गर्दै हुनुहुन्छ। अनि मैले सचिवज्यू यो माइक्रो फिल्मिङ गर्ने चाहिँ कानुन मन्त्रालय अन्तर्गत रहने कि अब यो के अरे पुरातत्व विभागको चाहिँ आर्काइभ अन्तर्गत रहने के हो भन्दाखेरि यो त हाम्रै मन्त्रालय अन्तर्गत राख्छौँ नि भनेर उहाँले भन्नुभयो कि। सायद अब त्यहाँ पनि अब माइक्रो फिल्म गरेको केही पनि होला, पुराना दस्तावेजहरू होला होइन। त्यस कारणले गर्दाखेरि यो छरिएर रहेर हामी नेपालीहरू चाहिँ के छौँ भने के छौँ हामी भने मन्त्रालयकोमा पनि अहिले पनि मलाई लाग्छ हामीसँग जे छ त्यो आफैलाई राख्ने, अर्कालाई दियो भने अर्कोले चाहिँ उपयोग गर्छ र ऊ माथि पुग्छ म तल पुग्छु भन्ने दृष्टिकोणले, त्यो दृष्टिकोणले गर्दाखेरि दिँदैनन्। तर ज्ञान भनेको त बाँड्ने कुरा हो नि, जति ज्ञान बाँड्यो, इन्फर्मेसन भनेको चाहिँ डिसिमिनेसन गर्ने कुरो हो। नयाँ पिँढीलाई त्यो बुझाउनु पर्छ। बुझाएपछि नेपालको राष्ट्रियताको हितमा, स्वाभिमानको हितमा र भौगोलिक अखण्डताको कुरामा यो अगाडि जान्छ। रिसर्चरहरू पिएचडी गर्नेवालाहरूले यो चाहिँ गर्नुपर्छ, सुगौलीको सन्धिको बारेमा नै पिएचडी गर्नुपर्ने हुन्छ। तर त्यस्ता मान्छेहरूलाई नेपाल सरकारबाट बढावा नदिएको हुनाले गर्दाखेरि हाम्रो राष्ट्र पछि परेको छ। राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता
जति मात्रामा बढ्नुपर्ने हो त्यति मात्रामा बढेको छैन भन्ने मेरो मोटो बुझाइ छ है। अब नि तपाईँतिर प्रश्न एउटा के तिर्स्या छ भने राष्ट्रिय अभिलेखालयमा भुइँ मान्छेहरूलाई सहज चाहिँ भित्र आएर यी कुराहरू हेर्न सक्ने, सार्वजनिक कुराहरू हेर्न सक्ने जस्तो हुन्छ नि, सामान्य नागरिक के पहुँच भएको मान्छे त आएर हेर्ने, सबै बुझ्ने, त्यो जान्ने अवस्था छ। तर सामान्य नागरिकलाई यहाँ अलि सहज छैन, असहज छ, गएर सबै कुराहरू उनीहरूले हेर्न पाउन्नन्, भेट्न पाउन्नन् भन्ने एउटा आरोप मैले भेटाएँ कि यो साँचो हो? यसो छ, सबभन्दा पहिला त म सरको तपाईँको प्रश्न पनि लिन्छु, सरको पनि जिज्ञासा पनि मेट्न चाहन्छु। सरले अघि जुन कुरा भन्नुभयो अभिलेख कहाँ हुनुपर्छ भन्ने कुरामा, पहिला त हामीले कुनै पनि दस्तावेज भनेको राष्ट्रिय अभिलेखालय सेन्ट्रल लाइब्रेरीमा हुनु नै पर्छ। सेन्ट्रल लाइब्रेरी अहिले एउटा सरले अघि राम्रो कुरा उठाउनु भयो, जुन चाहिँ हरेक मन्त्रालयमा हरेक कार्यालयमा चाहिँ अहिले अभिलेखालय बनाउने, आफ्नो दस्तावेजहरू सबै त्यहाँ सङ्कलन गर्ने भन्ने जुन यो ट्रेन गरिराख्यो, कतै त्यो ट्रेनले गर्दाखेरि हाम्रो अभिलेखहरू चाहिँ छरिएर मात्र रहेन कि तिनीहरू चाहिँ त्यहाँको अब अभिलेखालय हुनको लागि चाहिने मिनिमम रिक्वायरमेन्टहरू छ कि छैन हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै त्यो टेम्परेचर मेन्टेनदेखि ह्युमिडिटी कन्ट्रोलदेखि लिएर कुनै पनि अभिलेखहरू सृजना भइसकेपछि त्यसको सर्टेन टाइम पुगिसकेपछि त्यो सेवाग्राहीको पहुँचमा पुग्नुपर्छ। त्यो सेवाग्राहीको पहुँचसम्म जब पुग्दैन त्यो अभिलेखालय हुँदैन, मात्र सङ्कलन केन्द्र हुन्छ, त्यो अभिलेख हुँदैन। अभिलेखालय हुनको लागि हामीले सिर्जना गरेका, संरक्षण गरेका कुराहरू सेवाग्राहीको हातसम्म पुग्नु पर्यो, त्यो अध्ययन गर्न सक्नु पर्यो हैन। त्यसपछि मात्र त्यो अभिलेखालयमा गनिन्छ। भन्दाखेरि जसरी अहिले हामी विभिन्न मन्त्रालयमा, विभागमा अथवा विभिन्न कार्यालयहरूमा हामीले अभिलेखालय भनेर बसेछ, वास्तवमा त्यो अभिलेखालय होइन कि एउटा पुस्तकालय र सङ्कलन केन्द्रको रूपमा मात्रै छ। यदि साँच्चीकै देशको जनतालाई, रिसर्चरलाई सेवासँग हातमा पुग्ने हो अथवा पहुँचमा पुग्ने हो भने त्यो राष्ट्रिय अभिलेखालयमा आउनै पर्छ र राष्ट्रिय अभिलेखालय त्यसको संरक्षण गर्नुपर्छ। र आवश्यक मूल प्रति यहाँ संरक्षण गरेर हामीले डिजिटाइज गरेर माइक्रोफिल्म गरेर त्यो सम्बन्धित ठाउँहरूमा पनि हामी सङ्कलन गरेर राख्न सक्छौँ। अभिलेखालयको इथिक अनुसार 3 ठाउँमा कुनै पनि डकुमेन्ट हुनुपर्छ भन्ने नै छ। भन्दाखेरि एउटा केन्द्रमा रह्यो, अर्को सिर्जना गर्ने ठाउँमा, अरू आवश्यक पर्ने ठाउँमा हामी राख्न सक्छौँ, त्यो हामी गर्नेछौँ। अर्को सरले पनि कुरा उठाउनु भयो, अघि सरले उठाउनु भयो राष्ट्रिय अभिलेखालयमा चाहिँ अहिलेको जुन त्यो भौतिक संरचनाको कुरा गर्नुभयो। सर यहाँ नआउनु भएको धेरै भइसक्नु भएको रहेछ मैले बुझेँ, किन अहिले आएर तपाईँले राष्ट्रिय अभिलेखालयमा तपाईँले हेर्नुभयो भने हामीसँग यहाँ स्ट्याक हल छ, जहाँ चाहिँ टेम्परेचर मेन्टेन छ, ह्युमिडिटी कन्ट्रोल छ, अनि फायर प्रुफदेखि लिएर हामीले स्मोक डिटेक्टरहरू हरेक सुरक्षित तरिकाबाट हामी सुरक्षित अवस्थामा राखेका छौँ। त्यसमा हामीलाई सरकारले सहयोग गरेकै छ। हुन त राष्ट्रिय अभिलेखालय पनि एउटा सरकारै हो, तर जति पनि हामीलाई सरकारले अभिलेख संरक्षणको लागि गर्नुपर्ने सहयोग छ त्यो अहिले पनि थोरै मात्रामा, कहिले बढी होला कहिले कम होला, तर हामीलाई सरकारबाट सपोर्ट नै छ र हामीले संरक्षण गरिराखेकै छौँ। अहिले जति छ हामीसँग म्यान पावर छ, त्यसको आधारमा हामीले राष्ट्रिय अभिलेखालयका प्रत्येक डकुमेन्टहरू अभिलेखालय स्थापना 24 सालमा जुन रूपमा ल्याएको थियो त्यही कन्डिसनमा हामी त्यसलाई सुरक्षित अवस्थामा राखेका छौँ। यहाँ टेम्परेचर मेन्टेनदेखि ह्युमिडिटी कन्ट्रोल, अनि अघि पनि भने सुरक्षाको हिसाबले भौतिक सुरक्षाहरूदेखि लिएर सबै गरिराखेका छौँ। भने हामीसँग भएका डकुमेन्टहरूलाई हामीले चाहिँ माइक्रोफिल्म, सबैको माइक्रोफिल्म भइसकेको छ र ती माइक्रोफिल्म भएका डकुमेन्टहरूलाई पनि हामी डिजिटाइज गर्ने क्रम सुरु गरिसकेका छौँ। र हामीसँग व्यक्तिगत हाम्रो अभिलेखालयको सङ्कलनमा रहेका प्राय डकुमेन्टहरू हाम्रो डिजिटाइज भइसकेको अवस्थामा छ। कतिपय थोरै बाँकी भए पनि फेरि हामी डिजिटाइज गर्ने क्रम पनि गरेका छौँ। ती डिजिटाइज भएका डकुमेन्टलाई पनि हामीले 3 ठाउँमा राख्छौँ। अहिले एउटा 1 कपी राष्ट्रिय अभिलेखालयमा 1 ठाउँमा भयो, त्यहाँ 2 प्रति 3 प्रति नै राख्छौँ। अरू त्यस्तै गरेर हामीले JIDCमा त्यो हेटौडा डिजास्टर रिकभरी सेन्टरमा राख्छौँ। अर्को हाम्रो विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत स्टोरेजमा 3 ठाउँमा हामी त्यो सुरक्षित राखेका छौँ। कतै केही भयो भने अर्को ठाउँमा सुरक्षित होस् भनेर हामीले सुरक्षित राखेका छौँ। भन्दाखेरि हामीसँग आएका डकुमेन्टहरू पूर्ण रूपमा सुरक्षित छन्, त्यो सबैले थुक्क भए पनि हुन्छ। अझ अर्को कुरा सरले भन्नुभयो अभिलेखहरू दिँदाखेरि मलाई पनि केही हुनु पर्यो भन्ने कुरामा, जब हामीले राष्ट्रिय महत्त्वका डकुमेन्टहरू राष्ट्रिय अभिलेखालयमा आउँछन्, त्यस्ता अभिलेखहरूलाई हामीले के गर्ने जसले दिनुहुन्छ डाटाहरू, हामी हरेक वर्ष अभिलेखहरू सङ्कलन गर्छौँ। गर्ने बेलामा
जसले दिनुहुन्छ उहाँकै नाममा यो अभिलेखालयमा त्यो डकुमेन्ट रहन्छ। सरले दिनुभयो भने कति डकुमेन्ट दिनुहुन्छ त? जस्तै एउटा कोठाभरि डकुमेन्ट दिनुहुन्छ भने फलानुको कलेक्सन भनेर हामी कोठा नै छुट्याइदिन्छौँ। यदि दराजमा अट्ने छ भने हामी फलानु दराज चाहिँ फलानुको कलेक्सनबाट भनेर राख्छौँ। त्यो पछिसम्म पुस्तासम्म उहाँकै नाममा रहन्छ त्यो डकुमेन्ट। र त्यो डकुमेन्ट दिए बापत हामी उहाँलाई चाहिँ प्रमाणपत्र पनि दिन्छौँ। फलानुबाट यति यति डकुमेन्ट भनेर लिस्टसहित धन्यवाद सहित हामी सम्मानका साथै उहाँलाई दिन्छौँ। अनि कोही व्यक्तिहरू अब जस्तै आर्थिक अवस्था कमजोर हुन्छ, उहाँले चाहिँ बेच्न चाहनुभयो भने त्यो अभिलेखको महत्त्व हेरेर हामी कहाँ सङ्कलनमा भएको नभएको हेरेर हामी त्यो खरिद पनि गर्छौँ। होइन कसैले चाहिँ म बेच्दा पनि बेच्दिनँ, यो डकुमेन्ट मै राख्छु तर डिजिटाइज गरेर कपी लिनु न भन्यो भने हामी त्यो प्रक्रिया पनि गर्छौँ। डिजिटाइज गरेर त्यसको माइक्रोफिल्म कपी बनाएर डिजिटल गरेर एक प्रति हामी राख्छौँ, उहाँको डकुमेन्टलाई सुरक्षित साथ फर्काइ पनि दिन्छौँ। यसरी हामी विभिन्न तरिकाबाट सङ्कलन यो त तपाईँहरूले गरेको काम हो। अब त्यो काममा जानलाई मान्छेलाई गाह्रो छ। अनि अर्को तपाईँको प्रश्नमा आउँछ अब अहिले। अब तपाईँको प्रश्नमा चाहिँ जुन सेवाग्राहीहरूलाई यहाँ पहुँचको कुरा गर्नुहुन्छ, हामीलाई राष्ट्रिय अभिलेखालयमा यहाँ आउनको लागि केही तपाईँले 10 रुपियाँको एउटा टिकट सरकारी नियमअनुसार यो टिकट लिएर आउनुभयो भने तपाईँले यहाँको हरेक डकुमेन्टहरू अध्ययन गर्न पाउनुहुन्छ। हामीले डकुमेन्टको अध्ययन गर्नको लागि हामी दुईवटा प्रकार, जति हामीसँग डिजिटाइज छ माइक्रोफिल्म कपी छ त्यो कपी हामी माइक्रोफिल्म मार्फत उहाँलाई दिन्छौँ। किनभने हरेक दस्तावेजहरू हामीले प्रत्येक पल्ट सुन्दाखेरि त्यस चाहिँ जीर्ण हुँदै जाने अनि त्यो बिग्रिँदै जाने क्रमले गर्दाखेरि हामीले मूल प्रतिलाई हामीले स्ट्याक हलमा सुरक्षित गरेर अरू सेवाग्राहीलाई सेवा दिने काम माइक्रोफिल्मबाट र डिजिटाइज कपीबाट दिइराखेको कसैले समस्या छैन। अहिलेसम्म कुनै समस्या छैन। जो आउनुहुन्छ एकदम हुन्छन्। हामीलाई अस्ति जस्तै कोभिडको पिरियडमा चाहिँ हामीले सर्टेन अब कोभिडको कन्डिसन हेरेर त्यो बेलामा चाहिँ हामीले सम्पर्कमा चाहिँ अब कोही आउनुहुन्छ भने म यो दिनमा आउँछु भनेर सम्पर्क गऱ्यो भने त्यो अनुसार हामीले मापदण्ड पुर्याएर पनि सेवा दिइराखेको अवस्था। अनि कर्मचारीहरूले जस्तै सरकारी कर्मचारीहरूमाथि प्रश्न उठ्छ नि, सरकारी काम कहिले जाला घाम भन्ने, काम नगर्ने, कुर्सीमा कर्मचारी नभेटिने, कर्मचारीहरू बदाम खाएर बस्ने, सबै होइन त्यस्ता कर्मचारी पनि छन् भनेर हामीले बाहिर फेरमा त्यस्ता प्रश्न सुन्यौँ क्या, त्यो साँचो हो? त्यो अब तपाईँ आफै पनि यही टाइममा पनि तपाईँ निरीक्षण गर्न सक्नुहुन्छ। म यहाँ छु, तपाईँ घुमेर आउनु होला। कोही कर्मचारी कुर्सीमा छैन, हुनसक्छ कर्मचारी हामी एकदम अघि पनि भने थोरै कर्मचारी छ। हामीसँग कार्यालय सहयोग समेत गरेर 20 जना कर्मचारी छन्। प्रत्येक शाखामा 1 जना कर्मचारी छ हाम्रोमा। भन्दाखेरि तपाईँ कुनै पनि कर्मचारीले बरम खाइराखेको अथवा केही अन्यथा कार्यालयको कामबाट अरू गर्नुहोस्, म अहिले नै कारबाही गर्न तयार छु उहाँलाई। ल ठिक छ। अब यो तपाईँको एउटा म भनिहालौँ, नक्सा डकुमेन्टहरूको कपी दिँदाखेरि जस्तो भनौँ मैले पनि धेरै अध्येताहरूलाई दिएको छु। कति अध्येताले के भनेदेखि उनीहरू आफैले कलेक्सन गरेको जस्तो गरेर आफ्नै नाउँ हालेर गरेका छन्। कसैले चाहिँ साभार बुद्धिनारायण भनेर भनेको छ भने अब जुन डकुमेन्ट मैले प्रोभाइड गर्छु नि त्यो पनि मैले लाइब्रेरीबाट लिएको छु। अघि त्यो डकुमेन्ट क्याटेलग नम्बर छ, तर कतिपय महोदयहरूले किताबैमा पनि हालेका छन् कि उहाँहरू आफैले कलेक्सन गरेको जस्तो गरेको छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको त्यो त अथेन्टिक भएन नि त, उहाँले कहाँबाट ल्याउनु भयो। तर मलाई सोध्यो भने मलाई त म त भन्छु यो 1927 को नक्सा चाहिँ फल्लो लाइब्रेरीको फल्नाको क्याटलग नम्बरमा छ भनेर भन्छु नि। त्यो दृष्टिकोणले गर्दाखेरि कतिपयलाई दिएँ अघि दिँदाखेरि उहाँहरू नै बडप्पन भएर चाहिँ आएको हुनाले अनि मलाई कस्तो लागेर मैले यो भनेको हुँ। र यो सम्बन्धमा हेर्नुहोस्, मेरो गत वर्ष 1 वर्ष अगाडि एउटा पुस्तक निक्लेको छ, सीमा नक्सा सङ्ग्रह नेपालसँग सम्बन्धित भनेर 90वटा नक्सा पुराना मैले हालेको छु त्यसमा अघि। त्यो अब त्यो लगभग आउट अफ मार्केट हुन लाग्यो र त्यसमा त्यो नक्साहरू पनि यहाँ चाहियो भने म उपलब्ध गराउन सक्छु। त्यो किताब हेर्नुभयो भने अघि, त्यस कारणले गर्दाखेरि त्यो किताब अब मार्केटमा पाउन छोडिएको हुनाले त्यसको अङ्ग्रेजीमा ट्रान्सलेट गरेर म अङ्ग्रेजीमा पनि तयार गर्दैछु। 90वटा नक्सा छ ठुला, त्यसलाई फेरि जुम गरेर ठ्याक्कै नयाँ ठाउँ नयाँ इन्लार्ज गरेको पनि अरू 30-40वटा त्यो नक्साहरू छन्। अनि त्यसको मैले इन्टरप्रिटेसन पनि गरेको छु, नक्सा मात्रै कुरा हालेको छैन। यो नक्साले के भन्छ, यो रेखाले के भन्छ, गुजुमुज्ज परेको रेखाले के बताउँछ, कन्टुर लाइन यस्तो छ, अघि ह्याचुरिङ यो हो, हिल सेडिङ यो हो, यो नक्सामा ह्याचुरिङ विधि
अर्को नक्सामा कन्टुरिङ विधिले अब उचाइ बचाएको छ भनेर मैले इन्टरप्रिटेसन गरेको छु। त्यो किताब हेर्दाखेरि पनि राम्रो हुन्छ र अनि यहाँले पनि त्यो किताब एक कपी लिएर ल्याउनु भयो र त्यसको नक्सा मलाई चाहियो भने म उपलब्ध गराउन। अब यो पनि सरले प्रतिबद्धता गर्नुभयो। अब एउटा महत्त्वपूर्ण विषयमा कुरा गरेर हामी छुट्यौँला। जस्तो सुगौली सन्धिकै पनि अहिलेसम्म अभिलेखालयमा कुनै प्रमाण छैन। अब खोज्दै जाँदा बुझ्दै जाँदा के बुझ्न आइयो भने परराष्ट्र मन्त्रालयमा थुप्रै पोका बाँकी छन् खोल्न, अहिलेसम्म खोलिएको छैन। यही अभिलेखालयमा पनि त्यस्ता ठाउँहरू छन् जहाँ खोलिएको छैन। त्यो कसको अनुमतिले खोल्ने हो, कसले खोल्ने हो, त्यहाँ पो छ कि सुगौली सन्धि, त्यहाँ पो छ कि 1950 को सन्धि, यो खोल्ने कसले हो सर वास्तवमा? यो त नेपाल सरकारले खास गरेर यो कन्सर्न चाहिँ परराष्ट्र मन्त्रालयको हो। पत्ता लगाइसकेपछि त्यो सेन्ट्रल आर्काइभमा आउनुपर्छ कि त्यस कारण परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्छ यो। अब तपाईँले भन्नुभयो, मैले बराबर भन्दै आएको छु, सुगौलीको सन्धि कहीँ पनि पाइएन, नेपालमा छ कि छैन? मैले अध्ययन गरेअनुसार नेपालमा यो छैन। यो नेपालबाट त्यसो भए त्यो योगी नरेन्द्रनाथले छापेको नक्सा चाहिँ कहाँबाट आएछ? त्यो सुगौली सन्धि चाहिँ त्यो त्यसको पनि अन्तिम भाग मात्रै छ र अनि त्यसपछि आएर सन्धिमा हस्ताक्षर गर्नेवाला नेपालबाट हस्ताक्षर गर्ने चन्द्रशेखर उपाध्यायको त्यो औँठीको छाप लागेको छ। तर गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको त्यो औँठीको होइन भन्ने कुरा आयो तपाईँको अन्तर्वार्ता हेरेपछि। त्यो उहाँहरूको त्यो आफ्नो लाहा छाप हुन्थ्यो नि। अघि मैले उल्लेख गरेको किताब छ नि, त्यो किताबमा योगी नरहरिनाथको त्यो फोटोकपी हालेको छु, हेर्नुहोस् अब अघि। त्यस कारणले गर्दाखेरि त्यो लाहा छाप हो भन्ने कुरा आयो क्या। त्यो औँठी होइन, लाहा छाप हो, सिग्नेचर पनि छ भन्ने कुरा। सिग्नेचर छैन त्यसमा, सिग्नेचर छैन। एउटा अङ्ग्रेजको अर्को पत्रमा चाहिँ अङ्ग्रेजको एउटा सिग्नेचर जस्तो छ, तर त्यो बुझिँदैन र माथि सुगौली सन्धि भने पनि बुझिँदैन। हेर्नुहोस् अब किन, अब म यहाँ आउँछु, सुगौली सन्धि किन भेटिएन होला भनेर भन्दाखेरि सुगौली सन्धि ब्रिटिस इन्डियाकै पालोमा नेपालबाट बेपत्ता पारिसक्यो। किनभने हेर्नुहोस्, अब म फेरि यहाँ भन्छु कि सन् 1814 देखि 16 सम्म एङ्ग्लो गोर्खा वार भयो। हुँदाखेरि कतिपय बेलामा अङ्ग्रेजले जित्थ्यो, नेपालीहरू गोर्खाली हार्थे, कुनै ठाउँमा गोर्खालीले जित्थे होइन। त्यति भइसकेपछि चाहिँ अनि अब पिस ट्रिटी भनेर वर्षौँ चाहिँ लडाइँ हुँदाखेरि अङ्ग्रेज पनि थाकिसकेको हुनाले गर्दाखेरि 2 डिसेम्बर 1815 सुगौली सन्धिको प्रस्तावना गरेर पठाए। त्यो प्रस्तावनामा चाहिँ ब्राड्साले हस्ताक्षर गरेर नेपाललाई पठायो कि 15 दिनभित्रमा यो नेपाल सरकारले इन्डोर्स गरेर अनुमोदन गरेर फिर्ता पठाऊ भनेर भन्यो। नेपालले 15 दिनमा पठाएन, 1 महिनामा पठाएन, 1.5 महिनामा पठाएन, 2 महिनामा पठाएन। अनि अङ्ग्रेजले अब काठमाडौँ नै हान्ने भएपछि अनि नेपालबाट भारदार चन्द्रशेखर उपाध्यायलाई अब सही गरेर आउनुहोस् भनेर दिइयो होइन। र सही गरेर अनि इन्डोर्स पनि गरे। अक्टरलोनीले चाहिँ इन्डोर्स पनि गरे, अनुमोदन पनि गर्यो, गरेर फिर्ता पठाए 1 कपी। त्यो फिर्ता गरेर ल्याएको कपी छैन। र मैले यहाँ सुगौलीको सन्धि किन छैन होला भनेर भन्दाखेरि हेर्नुहोस्, सुगौली सन्धिको धारा 3 को दफा 3 र दफा 4 र 5 मा के लेखिएको छ भनेदेखि चाहिँ मेचीदेखि टिस्टासम्मको भाग गोर्खालीले 40 दिनभित्र खाली गर्नुपर्नेछ, इभ्याकुएट गर्नुपर्नेछ भनेर लेखिएको छ। अब मेरो बुझाइ चाहिँ के छ भने मेचीदेखि टिस्टासम्म अङ्ग्रेजसम्म कहिले पनि त्यो एरियामा त्यो क्षेत्रमा झगडा पनि भएन, वाद विवाद पनि भएन, जग्गाको तेरोमेरो पनि परेको थिएन, त्यहाँ लडाइँ पनि भएको होइन अङ्ग्रेज र नेपालीको बिचमा। तर सुगौली सन्धिले को धारा 3 को दफा 4 र 5 ले कटक्क काटेर लियो र अनि तत्कालै फेरि त्यो सिक्किम प्रदेशलाई हस्ताक्षर गरेर दियो। हेर्नुहोस्, ट्रिटी अफ टिटालिया गरेर सुम्पियो र त्यो ट्रिटी अफ टिटालियामा के छ भने नेपाल र सिक्किम लाप्चा प्रदेशको बिचमा त्यो झगडा भयो भने अङ्ग्रेजले ब्रिटिस इन्डियाले छिन्छ भन्ने कुरा गरेको छ। कतै सक्कल प्रतिमा त्यो दफा धारा 3 को दफा र 4 र 5 नै उल्लेख नगरेर पछि थपिएको हुनाले हो कि यो सुगौलीको सन्धि अङ्ग्रेजले नै बेपत्ता पारेको भन्ने दुविधा भएको हुनाले मैले चाहिँ सुगौलीको सन्धि खोज्नु पर्यो। सन्धि भेट्टाइयो, सक्कल भेट्टाइयो र त्यो अब धारा 3 को 4 र 5 रहेछ भनेदेखि त अब मेचीदेखि टिस्टासम्मको भाग त हाम्रो स्वतः हाम्रोमा आउने भयो, फिर्ता आउने भयो। त्यसकारण खोज्नु पर्यो भनेर मैले भनेको छु र
अनि लुकाइएको कारण त्यो हुनसक्छ भन्ने मेरो आकलन। अब उहाँले त भन्नुभयो यस कारण पनि लुकाएको हुनसक्छ भनेर। अब तपाईँहरूको ध्यान आकर्षण म कहाँ गर्न चाहन्छु भने योगी नरहरिनाथको सन्धिपत्रमा छापिएको त उहाँले ओरिजिनल मानिरहनु भएको छैन, तर केही विज्ञहरूले त्यो ओरिजिनल भन्नुहुन्छ। त्यो कहाँबाट आयो भनेर अभिलेखालयले खोज्ने प्रयास गरेन? त्यहाँ त छाप्नु भएको रहेछ नि त सक्कली सन्धिपत्र भनेर। हजुर, अब यस्तो छ, त्यो डकुमेन्ट चाहिँ अहिले हामी अभिलेखालयमा अघि पनि भने हामी धेरै पटक सुगौली सन्धिकै विषयमा अथवा सन्धि सम्झौता अन्य कागजहरू महत्त्वपूर्ण कागजहरू खोज्ने क्रममा हामीले धेरै ठाउँमा खोज्यौँ र सुगौली सन्धिमा जब योगी नरनाथले सन्धि पत्रमा त्यो छापिसकेपछि पनि हामी योगी नरनाथको जुन अहिले बृहत आध्यात्मिक परिषद छ त्यहाँ गएर पनि हामीले त्यो डकुमेन्टहरूको लिस्ट पनि हेऱ्यौँ। त्यहाँ उहाँहरूले जुन लिस्टिङ गरेको लिस्टहरूमा पनि हेऱ्यौँ। त्यहाँ पनि नभएपछि अब हामीले सोध्ने भनेको उहाँहरूको अहिले शिष्य हुन्छ शीर्षनाथ, उहाँलाई सोद्धाखेरि हामीसँग भएको यही हो, अब बिग्रियो नास्यो के हुनसक्छ मलाई थाहा। तर मैले बुझ्दै जाँदा यो कुरा तपाईँहरू दुवैजनालाई राजा महेन्द्र र योगी नरहरिनाथको सम्बन्ध एकदमै राम्रो थियो भन्ने कुरा चाहिँ हामी सुन्छौँ पढ्छौँ। राजा महेन्द्रबाटै पाएर छापेर फेरि दरबारमा फिर्ता गरेको र त्यो दरबारको कुनै पनि अब लाल ढड्डा भनौँ लाल बक्स भनौँ के भनौँ त्यहाँ छ कि दरबारमै छ यो कि परराष्ट्र मन्त्रालयमै छ कि हुनुपर्ने यही हो, यहाँभन्दा अन्त बाहिर काहीँ पनि छैन यही छ। तपाईँहरूको यहाँ कतिपय कुरा खुलेकै छैन भन्ने कुरा आयो अभिलेखालयमा। परराष्ट्र मन्त्रालयका पोका पन्तुरा खुलिया छैन। दरबारमा गएर आजसम्म कसैले खोजेकै छैन। एकचोटि त्यहाँ गएर हेरौँ न नारायण नीतिमा त्यहाँ पो छ कि भन्ने कुरा आयो। किनभने राजाहरूले यस्ता सन्धि लालमोहरहरू लागेका कुराहरूलाई लाल बक्सामा लाल ढड्डामा राख्ने गर्ने हुनाले नै त्यसको नाम लाल ढड्डा भएको भनेर चाहिँ मैले पाएँ। अब तपाईँले त्यहाँ गएर खोज्ने कि त्यहाँ पो छ कि के भन्नुहुन्छ यसमा? त्यहाँबाट लग्यो भन्ने कुरा आयो योगी नरहरिनाथले र पछि बुझाएको। हजुरले भन्नुभएको जस्तै हामीले यो खोज्ने क्रममा चाहिँ धेरै ठाउँमा खोजिराखेकै छ। हामी खोजी क्रम पनि जारी छ। हामी निरन्तर रूपमा हामी उहाँहरूसँग समन्वय, जस्तै नारायण नीतिको कुरा गर्नुभयो, नारायण नीतिको दरबारमा हाम्रो पुरातत्व विभागको पूर्व महानिर्देशकै हुनुहुन्छ अहिले भेषनारायण दाहाल, हामी उहाँकै सम्पर्कमा बसेर उहाँहरूसँग छलफल पनि गऱ्यौँ र अनि त्यसपछि अहिले हामीसँग त्यहाँका पुराना दस्तावेजहरू धेरै छन्। त्यहाँ कागजातहरू भनौँ अभिलेख, त्यहाँ धेरै कागजातहरू चाहिँ थुपारिएर बोरामा राखिएको अवस्थाहरूमा छ र त्यो कामहरू हामी निरन्तर रूपमा गरिरहेछौँ र त्यसलाई सूची पनि बनाइरहेछौँ। त्यसमा चाहिँ हामीले गत 1 वर्षदेखि हामी सुरु गरेका छौँ। अहिलेसम्म त्यस्ता महत्त्वपूर्ण कागजहरू आएको छैन जुन चाहिँ यो ऐन र के अरे सन्धि सम्झौतासँग सम्पर्क आएको छैन। त्यसलाई हामी निरन्तर रूपमा खोज्ने क्रममा हामी जारी नै छौँ। त्यस्तै गरेर परराष्ट्र मन्त्रालयको कुरा गर्नुभयो, हामीले परराष्ट्र मन्त्रालयबाट जति पनि डकुमेन्टहरू राष्ट्रिय अभिलेखालयमा राखेका छन् तिनीहरूको सबैको हामीले हरेक धड्डाहरूको हामी लिस्टिङ गरेर हामी 2 पटक रुजु पनि गरिसकेका छौँ। खोल्न बाँकी केही छ तपाईँहरूसँग? हामीसँग खोल्न बाँकी छ। हामीसँग भनेको जति ऐन सम्झौताहरू छ त्यो हामी कहाँ आउने बेलामा लिस्टिङ सहितै आउँछन्। कसैले डकुमेन्ट पठाउँछ भने मैले यो डकुमेन्ट पठाएको छु भनेर लिस्ट सहित आउँछ र त्यो लिस्टलाई हामी रुजु गरेर हेर्छौँ। अनि परराष्ट्र मन्त्रालयका खोल्न बाँकी छन् कि छैनन्? हैन, परराष्ट्र मन्त्रालयको पनि हामीसँग सबै लिस्ट र धड्डा क्याटलग सबै छ हामीसँग। तर त्यहाँका पोका पन्तुरा खोलिएकै छैन भन्छ। यस्तो छ, त्यो डकुमेन्टहरू चाहिँ खोलिएको छैन हैन कि, त्यो डकुमेन्टहरू हामी हेरेर सूचीकरण गर्ने काम भइसकेको छ। त्यसमा भित्र एक पेज हेरेर पढ्न चाहिँ परिएको छैन हैन, किनभने धेरै डकुमेन्टहरू छन् हामीसँग। 800-900 पोकाहरू डकुमेन्ट छन्। तिनीहरूको क्याटलग सूची हामीसँग छ, डकुमेन्टको सूचीहरू छन्। तर त्यसमा भित्र एउटा पन्ना अक्षरहरू हेरेको छैन। त्यो सूचीमा चाहिँ सुगौली सन्धि भनेर हामीसँग सन्धिको छैन। तर सुगौली सन्धिमा भएका पत्राचारहरू, सुगौली क्षेत्रमा भएका पत्राचारहरू चाहिँ हामीसँग छ, त्यो सूचीमा छ। तर पत्राचार हुने सन्धि नहुने किन हो त? रहस्य यहाँ छ नि। किनभने पत्राचार त सन्धि हुनुभन्दा अगाडि हुन्छ। पत्राचार त होइन गर्ने कि नगर्ने भनेर कुरा सबै त्यही भेटिने, सन्धि नभेटिने किन? त्यही हामीले चाहिँ यो डकुमेन्टहरू त्यो सुगौलीको पोकामा भएको सबै डकुमेन्ट हामी कहाँ पठाएन हुने हो। राष्ट्रिय अभिलेखालयमा भनेको यदि कुनै पनि कार्यालयले पठाइसकेपछि यहाँ सङ्कलन हुने हो। त्यो लाल बाकस किन खोज्नु भएन तपाईँले? यत्रो चर्चा भयो, यत्रो बहस भयो, त्यहाँ छ पो कि भनेर तपाईँ पर्खेर बस्ने कि? हजुर सर, त्यो के रहेछ भनेर खोज्ने तपाईँहरूलाई पनि त त्यो अख्तियारी त होला नि। एकदमै खोजिरहेछौँ हामी। अस्तिको तपाईँको कार्यक्रम मार्फत पनि मैले जानकारी दिइसकेको छु। हामीले प्रत्येक व्यक्ति, अघि पनि मैले भने, हामीले प्रत्येक व्यक्ति आउने बित्तिकै यो लाल बाकस के हो, लाल बाकस भनेको कहाँ छ, कसले देख्नु भएको छ, र अघि लाल धड्डाको पनि कुरा आयो भन्दाखेरि यो कहाँ छ। मैले भनेको जति पनि डकुमेन्टहरू छ यहाँ छ भनेर हामीले जानकारी दिनु। मैले सोध्ने क्रम, हामीले खोज्ने क्रम त जारी गरेका छौँ। जस्तै हामी परराष्ट्रमा यही कुरा नि डाक्टर रमेश ढुङ्गेलले के भन्नुभयो भने यो लाल बाकस त्यहाँ छ, लाल डड्डा त्यहाँ छ,
ब्रायन ह्यान्सन कि के अरे हाम्रो हजुर। त्यो एउटा किताब लेख्नु भएको छ क्या ब्रायन ह्यान्सन, हजुर। उहाँको किताबमा त प्रश्न छ भनेर उहाँले भन्नुभयो। उसले भनेकै छ त्यहाँ लाल बाकस छ भनेर। त्यो महेन्द्रदेखि ज्ञानेन्द्रसम्म आएको मोहन शमशेरले हस्तान्तरण गरेका हुन्। त्यसपछि त्यो कहाँ छ त्यो छ भन्नुहुन्छ। तपाईँको अनुसन्धानले भेटेको छ कि छैन लाल ढड्डा लाल बाकस छ भन्ने? नारायणहिटीमा लाल रातो बाकस थियो राजा वीरेन्द्रसम्मको पालोमा है। पछि अब राजा ज्ञानेन्द्र हुँदाखेरि पनि त्यही नै लाल बाकस भएको हो। जब अब गणतन्त्र भयो नेपाल त्यसपछि त्यो लाल बाकस चाहिँ कहाँ पुग्यो अथवा त्यो भित्रको डकुमेन्ट कहाँ पुग्यो भन्ने कुरो चाहिँ सार्वजनिक भएको छैन, मैले चाहिँ सुनेको छुइनँ है। त्यो जिम्मेवारी कसको हो त? अझै पनि होला हेर्नुहोस्, अब त्यो लाल बाकस कुनै निकायसँग त होला, तर त्यो बसेर हेरेर राम्रोसँग हेरेर 3-4वटा निकायहरू बसेर हेरेर अनि पत्ता लगाउँदाखेरि हुन्छ। जस्तो अब हनुमान ढोकामा भएको आर्काइभहरू यहाँहरूले 3-4वटा निकाय बसेर हेरेर अनि त्यहाँ डकुमेन्टेसन गर्नुभएको छ नि अघि। त्यसै गरी त्यहाँ यो लाल बाकस पत्ता लगाएर चाहिँ अब डकुमेन्टेसन गर्नु त्यहाँ हुनसक्छ, हुन सक्छ मेरो विचारले हो कि। अब तपाईँहरूको काँधमा आयो है यो लाल बाकस खोज्ने पनि हुन सक्ने सम्भावना छ। हुन्छ नै त्यही नै छ भनेर ठोकेर चाहिँ भन्न सकिनँ, तर हुनसक्छ। अब खोजौँ त्यो। अब मलाई चाहिँ एकजना यस्तो मान्छे भेटाइदिनु पर्यो हजुरले, जसरी बुद्धिनारायण सरले भने यो लाल बाकस मैले देखेको छु यहाँ देखेको छु भने मान्छे भेटाइदिनुहोस्, म त्यसपछि फेरि फलोअप गर्छु। अब म यो फेरि फलोअप गर्छु। अब तपाईँहरू दुवैजनाले समय दिनुभयो। अस्तिको 1950 र सुगौली सन्धिमा गएर अड्कियो। 1950 को सन्धि अब देखियो, अब क्याटलग पाइसक्नु भएको छ तपाईँले। अब त्यो जान्छ। अब अर्को बसाइमा त्यो लाल बाकस भेटेको कसैले म भेटेछु भने फेरि तपाईँसँग यसै गरी बस्नेछु। अन्तिममा यो कार्यक्रम हेरिरहनु भएका दर्शकलाई यसअघिको एउटा लहरो तान्दा पहरो घर्केर यहाँसम्म आयो, अब तपाईँले ल्याउने बाचा गर्नुभयो, के भन्न चाहनुहुन्छ दर्शकलाई? सबभन्दा पहिला त म चुरो कुरोको जुन तपाईँहरू साथीहरू छ तपाईँलाई धेरै धन्यवाद उमेशजीलाई। सबभन्दा पहिला के भन्न चाहन्छु भनेको देशको कुनै पनि अभिलेख जुन चाहिँ देशसँग सम्बन्धित छ मात्र सुगौली सन्धि 1950 को सन्धि होइन कि हामीसँग अथाह यस्ता महत्त्वपूर्ण सन्धिहरू सम्झौताहरू अन्य कागजातहरू छन्। ती कागजात भनेको संरक्षण गर्ने र सेवाग्राहीको पहुँचमा पुग्ने र भोलि देशको लागि चाहियो भने खोज्ने पहिलो केन्द्रबिन्दु भनेको राष्ट्रिय अभिलेखालय नै हो। यदि तपाईँलाई देशप्रति माया छ, देशको स्वाधीनताप्रति तपाईँलाई चाहिँ अलिकति पनि छ भने यस्ता महत्त्वपूर्ण डकुमेन्ट राष्ट्रिय अभिलेखालयमा तपाईँले कुनै न कुनै किसिमबाट एक प्रति अवश्य पुर्याइदिनु भने म अनुरोध गर्न चाहन्छु। यदि त्यो डकुमेन्ट तपाईँले हामी कहाँ पुर्याइदियो भने मैले अघि पनि भने तपाईँहरू बेच्न चाहनुहुन्छ अथवा कपी दिन चाहनुहुन्छ अथवा मूल प्रति दिन चाहनुहुन्छ भने प्लिज म कुनै पनि किसिमबाट त्यो सङ्कलन गरेर भोलिको पुस्ताको लागि भोलि पढ्ने समयमा त्यो सहज पहुँच हुने गरेर म उपलब्ध गराइदिनेछु। र 1950 को सन्धि त्यस्तै गरेर सुगौली सन्धि रातो बाकस सम्बन्धी कसैले कुनै जानकारी भएमा प्लिज हामीसम्म उपलब्ध गराइदिनु होला र हामी त्यो खोज्ने हाम्रो क्षमताले भ्याएसम्म हाम्रो नीति नियमले भ्याएसम्म हामी त्यसलाई चाहिँ अगाडि बढाउने छु भन्ने म प्रतिबद्ध। अनि अर्को एउटा प्रश्न मैले सोध्न बिर्सेछु, यो सुस्ताको नक्सा नेपालसँग छैन भन्ने कुरा पनि आयो। आज सर पनि हेर्नुहुन्छ सुस्ताको नक्सा बोक्ने, तपाईँहरूसँग छैन सुस्ताको नक्सा नेपालसँग छैन? सुस्ताको भने सुस्तै राखेर त्यो चाहिँ नक्सा चाहिँ हामीसँग छैन। हामीसँग अरू नक्साहरू छन् होइन। अनि अब जति पनि नक्साहरू छन् नेपालको भन्दा पनि त्यो बेलाको ब्रिटिस इस्ट इन्डिया कम्पनीले तयार गरेको नक्सा चाहिँ हामीसँग छ होइन। अब त्यसमा चाहिँ सुस्ताको क्षेत्र कति भने त्यो एकचोटि हामी जुन म्याप राम्रो अध्ययन गर्ने साथीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सुस्ताको छ भनिरहनु भएको थियो नि। सुस्ताको नक्सा चाहिँ नेपाल सरकारले बनाएको जाइकाको सहायताबाट लुम्बिनी टोपोग्राफिकल म्यापिङ प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा चाहिँ अन्तर्गतमा चाहिँ सुस्ताको पनि नक्सा बनाइएको छ र त्यो नक्सा चाहिँ नापी विभागद्वारा प्रकाशित गरिएको। नापी विभागमा छ अहिले पनि? नापी विभागमा मौजुद छ तर त कसैले देखाइँदैन। किन? नापी विभागकै कर्मचारीले पनि त्यो हेर्न पाउँदैनन्। जब प्रिन्ट भयो जाइकाको सहायताबाट अब चाहिँ 1993 मा त्यो प्रिन्ट भइसक्यो र जम्मै नक्साहरू ह्यान्डओभर गर्यो। ह्यान्डओभर गर्दाखेरि चाहिँ गरिसकेपछि त्यो अदृश्य शक्तिले गर्दाखेरि त्यो सुस्ताको नक्सा चाहिँ बाहिर नल्याउनु नबेच्नु, त्यसलाई चाहिँ
अलग्ग राख्नु भनेर भनिएकोमा चाहिँ त्यसलाई चाहिँ अब होइन अब चुच्चे अब चुच्चे नक्सा सहितको चुच्चो सहितको लिपुलेक लिम्पिया धुरा कालापानी समेटेर त नक्सा आइसक्यो भने त्यो केले रोक्यो त त्यो त रोक्न सकेन अदृश्य शक्तिले। अब त्यो बेलामा अदृश्य शक्तिको आदेश आयो कर्मचारीलाई आदेश आएपछि त आदेश त पालना गर्नु पर्यो, नभए त जागिर जान्छ, ज्यान पनि जान्छ। आदेश पालना गरेको अब नेपाल सरकारले चाहिँ अब त्यो नक्सा निकालेर सार्वजनिक गर र अध्येतालाई पनि देऊ, मार्केटमा पनि पठाऊ। अब चाहिँ अब एउटा नक्साको 120 रुपियाँले बिक्री हुन्छ। यो नक्सा अहिले आयो भने मेरो विचारले धेरैले त्यो किन्छन् अघि, तर अब त्यो डम्प गरेर राखिएको छ। तर सौभाग्यवश त्यो प्रोजेक्ट जाइकासँग प्रोजेक्ट नेगोसिएसन गरेर त्यो लुम्बिनी टोपोग्राफिकल म्यापिङ प्रोजेक्ट मेरै पालोमा आएको हो। म नेगोसिएसन गर्न टोकियो पनि गएको थिएँ र त्यस कारणले गर्दाखेरि त्यो तयार भइसकेपछि जापानी काउन्टर पार्टले, म रिटायर भइसकेपछि पनि जापानी काउन्टर पार्टले मलाई 1 प्रति दिएका छन्। 2टा सिटमा पर्छ सुस्ताको, त्यो मैले राखेको छु, त्यो उजागर पनि गरेको छु, किताबमा हालेको छु। मैले अघि भने नि 1 वर्ष अगाडि प्रकाशित गरेको सीमा नक्सा सङ्ग्रहमा पनि त्यो नक्सा हालेको छु, नम्बर समेत, नक्सा नम्बर यति, डेट यति भनेर पनि हालेको छु अघि। तर अब मैले भने यो अदृश्य शक्तिले गर्दाखेरि नै कता पुर्याएको छ भन्ने कुरा आयो अघि। र फेरि सन्धिहरू हामी चाहिँ यसरी जस्तो 1950 को सन्धि 31 जुलाई 1950 भयो अघि। त्यसपछि भएको लेटर अफ एक्सचेन्ज 6 वर्षसम्म कसैलाई पनि देखाइएन। नेपालसँग 1 प्रति थियो होला नि त। 6 वर्षपछि बल्ल नेहरूले प्रकाशित गरे। अब किनभनेदेखि चाहिँ त्यो बेलामा चाहिँ हात हतियार गोली गट्ठा नेपालले ल्याउनु पर्यो भनेदेखि भारतै भएर ल्याउनु पर्ने। पहिलो भारतमा बनाएकै गोली गट्ठा किन्नुपर्ने होइन, बाहिरबाट ल्याउने हो भने भारत भएरै भारतले स्वीकृति दिएपछि ल्याउनु पर्ने इत्यादि भन्ने कुरा रहेछ। त्यो नेपालीले विरोध गर्ला भनेर 6 वर्षसम्म दबाइयो लेटर अफ एक्सचेन्ज अघि। त्यस्तै गरेर अब 1950 को सन्धि सुगौली सन्धि भने तपाईँले भनेको जस्तो सुस्ताको जस्तै अदृश्य शक्तिले पो लुकाएको छ कि भन्ने निष्कर्षमा आइयो है। त्यो अदृश्य शक्तिसँग फाइट गर्ने सरकारै होला, या त लुकाएका छन् या त बेची। अब यो यत्रो गरिसक्यो, तपाईँलाई यहाँसम्म पनि ल्याइयो। अब आम दर्शकले के भन्न चाहनुहुन्छ? अब लाल ढड्डाको बारेमा कुरा भयो, अब लाल ढड्डा खोज्ने फेरि अर्को जिम्मेवारी आयो। अब के भन्न चाहनुहुन्छ दर्शकलाई? राष्ट्रियताको लागि नि त, राष्ट्रिय स्वाधीनताको लागि र म त भौगोलिक अखण्डताको लागि यस्ता डकुमेन्टहरू हामीले खोज्नुपर्छ। सरकारले मात्रै सबै कुरा गरेर साध्य हुँदैन। हिजो आजको जमानामा विकास धेरै भइसकेको छ कि प्राइभेट सेक्टरले, संस्थाहरूले पनि अब यसमा चाहिँ अनुसन्धान गर्नुपर्छ, खोजी नीति गर्नुपर्छ र पत्ता लाग्यो भने त्यसको डकुमेन्ट बनाएर रिपोर्ट बनाएर सरकारलाई पनि हस्तान्तरण गर्नुपर्छ। सरकारले पनि माग्नुपर्छ, सरकारले पनि चाहना गर्नुपर्छ, ल्याउनुहोस् हामीलाई पनि आवश्यक परेको छ भन्ने कुरोको गरेपछि एउटा हाम्रो देश विकास हुन्छ। होइन भने सङ्कुचित भएर जोसँग जे डकुमेन्ट छ त्यो बिरालोले गु लुकाए जस्तो लुकाइराख्ने, कसैलाई पनि नदिने, हेर्न पनि नदिने, आफू पनि राम्रो इन्टरप्रेट गर्न नसक्ने भयो भने त त्यो मरेपछि त त्यो डकुमेन्टसँगै गयो नि, होइन? त्यसकारण केही काम लागेर त्यस कारणले मेरो चाहिँ आह्वान के छ भने हामीसँग जे छ त्यसलाई व्याख्या गरेर उजागर गरेर नयाँ पाउलोलाई, नयाँ जवान नेपालीहरूलाई जागरुक बनाएर अब डकुमेन्टहरू उपलब्ध गराउनुपर्छ भन्ने मेरो अवधारणा रहेको छ। हस्, बुद्धिनारायण सर, तपाईँ राष्ट्रिय अभिलेखालयसम्म आएर हाम्रो सौभाग्य म्यामसँग सँगै कुराकानी गरेर त्यो क्याटलग पनि सार्वजनिक गरिदिनु, ठुलो गुण लगाइदिनु भयो नेपाली जनतालाई, यो सरकारी कार्यालयलाई, अभिलेखालयलाई। उहाँले त्यो पहल थाल्छु भन्नुभएको छ। यसको क्रेडिट इनिसिएसन पक्कै पनि तपाईँलाई जानेछ। यहाँसम्म आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद। त्यसै गरी सौभाग्य म्यामले पहिलो चरणको कुराकानीबाट यदि उहाँहरूले आएर भन्नुहुन्छ र त्यो प्रमाण हामीलाई देखाइदिनुहुन्छ भने हामी पहल गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। आज उहाँकै अगाडि अब चाँडै आजैदेखि यो पहल थालेर चाँडै चाहिँ ल्याउनेछौँ भनेर तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्को पटक तपाईँले ल्याइसकेपछि फेरि हामी यसै गरी बडो खुसियालीका साथ फेरि यो बसाइ गर्नेछौँ र लाल बाकसको अनुसन्धानमा हामी लाग्नेछौँ। समय र संवादका लागि तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद। ल, चुरुखुरु टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद। म पुनः एकचोटि सम्पूर्ण नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने यो पहल भनेको मात्र राष्ट्रिय अभिलेखाले, मात्र चुरुखुरु र मात्र बुद्धिनारायण सरको होइन, हामी सबैको समान त्यसमा
उद्देश्य हुनुपर्छ, योगदान हुनुपर्छ। यदि तपाईँहरूमध्ये पनि कसैले पनि कुनै यस्तो किसिमको जानकारी पाउनुभयो, कुनै तपाईँहरूसँग छ भने प्लिज त्यो राष्ट्रिय अभिलेखालयमा सुरक्षित राख्नु होला, अथवा राष्ट्रिय अभिलेखालयमा त्यस्ता महत्त्वपूर्ण डकुमेन्ट तपाईँले संरक्षण गर्ने अथवा तपाईँले अध्ययनको लागि पनि पठाउनु भयो भने पनि तपाईँहरूको डकुमेन्ट संरक्षण गर्न पनि हामी सहयोग गर्नेछौँ। र राष्ट्रिय अभिलेखालयलाई आफ्नो घर ठानिदिनु होला र राष्ट्रिय अभिलेखालयमा डकुमेन्ट सुरक्षित गर्ने र यहाँ रहेका डकुमेन्टहरू पनि अध्ययन गर्न र रिसर्चको लागि तपाईँहरूलाई सहयोग दिनेछ भन्ने म व्यक्त गर्न चाहन्छु। धन्यवाद।